पनि वा लोड चाहिँ 30 किलो न्युटन पर मिटर देख्छ, त्यसपछि हावाले दिने प्रेसर यति भनेको छ होइन। अब यसमा तपाईँहरूलाई एउटा यो टर्मिनोलोजी चाहिँ तपाईँहरूले अब क्वेसनमा कतै छ कि छैन भनेर यो चाहिँ चेक गर्नु होला। यदि तपाईँहरूलाई लेटरल लोडको कुरा गर्छौँ भने होइन, त्यसमा वाल टाई भएको छ कि छैन भन्ने कुराले पनि त्यसलाई म्याटर गर्छ। वाल टाई यदि वाल टाई गरेको छ भने त्यो बेला तपाईँहरूको एच इफेक्टिभ पनि एलै लिनुपर्ने हुन्छ, एल इफेक्टिभ पनि एलै लिन एचै लिनुपर्ने हुन्छ। एल इफेक्टिभ जति छ त्यसलाई सिधै एल लेन्थको भ्यालु जति छ त्यति नै लिएर काम गर्नुभयो हुन्छ, यदि वाल चाहिँ मेटल एङ्गलहरूले टाई गरेको छ भने। यो एउटा नयाँ केस चाहिँ तपाईँहरूले सम्झिनु होला होइन। यो कोडमा पनि छ, तपाईँहरूलाई कोडमा हेर्नुहुन्छ भने अहिले कोड हेर्दाखेरि कहाँनिर छ भनेर हामीले सोलुसनमा हेरौँला त्यसको। यसले क्वेसनले चाहिँ के भनेको छ भने एउटा एक्सटेरियर वाल डिजाइन गर्ने होइन, वालको हाइट चाहिँ कति भयो, यस्तो खालको वाल छ भने यो वालको हाइट चाहिँ 3 मिटर छ, यसलाई अलिकति 3D जस्तो भनौँ होइन, बोर्डमै गरौँ यो कामहरू। सर त क्वेसन सारम न बस यो क्वेश्चनले के दिएको छ भने हामीसँग एउटा वाल छ भनेको छ होइन, जस्तो हामीसँग मानौँ एउटा वाल छ, त्यो खालको एउटा वाल होला होइन। यो वालमा के छ भने माथिबाट एउटा रुफको लोड आइरहेको छ 30 किलो न्युटन पर मिटर, भनेको यहाँबाट युडिएल लोड माथिबाट लागिरहेको छ होइन। अनि यसमा के पनि भइरहेको छ, यताबाट विन्ड लोड पनि यसरी लागिरहेको छ, यो वालमा विन्डले यसरी हिर्काइरहेको छ होइन यसलाई। अब हाम्रो के भयो, अहिलेसम्म हामी भर्टिकल लोडमा मात्रै क्यालकुलेसन गरिरहेको छौँ। अब के भयो के भयो, अब होराइजोन्टल लोड पनि हामीले हेर्नपर्ने हुन्छ वाल डिजाइन गर्दा होइन। होराइजोन्टल लोड विन्ड लोडहरू कति आउँछ अथवा त्यसमा आउने अर्थक्वेक लोडहरू कसरी आउँछ भनेर अब हामी चाहिँ लेटरल लोडको डिजाइन गर्छौँ। क्वेसन सिम्पल छ, एउटा वाल छ, माथिबाट एउटा रुखको 30 किलो न्युटन पर मिटर दिएको छ, यतापट्टिबाट विन्डले दिने प्रेसर 1000 न्युटन पर मिटर स्क्वायर दिएको छ होइन। भनेपछि तपाईँहरूले एउटा यो लोड यो वाल कस्तो खालको वाल भयो, खालको लोड छ। अनि यहाँनिर चाहिँ विन्ड लोड चाहिँ कतिले हिर्काइरहेको छ, यो बलमा विन्ड लोडले विन्ड लोड पनि यसमा लागिरहेको छ। अनि हाम्रो माथिबाट रुखबाट आउने लोड चाहिँ कति दिइरहेको छ, यसले 30 किलो न्युटन पर मिटर भनेर दिएको छ। रुखबाट आउने टोटल लोड यसरी लागिरहेको छ, र यो विन्ड लोड भनेको 1000 न्युटन पर मिटर स्क्वायर। यही दुइटा कन्डिसनहरू हामीलाई दिएको छ होइन, वालको हाइट दिएको छ, अरू केही पनि कुराहरू गरेको छैन क्वेसनले। भनेपछि अब हामीले यो लोड यो यस्तो खालको वाल डिजाइन गर्नुपर्ने छ। गर्ने काम हिजो जसरी हामीले इसेन्ट्रिक लोडमा मोमेन्ट निकालेर इसेन्ट्रिसिटी निकालेर गरेको थियौँ, अब किनभने अब जब मोमेन्ट आउँछ यसमा त यो लोडले त विन्ड लोडले त मोमेन्ट दिन्छ होइन, यसले त्यसरी रोटेट गर्न खोज्छ नि यो वाललाई होइन। यस्तो वाल छ भने यस्तो खालको वाल छ भने यताबाट लोड लाउने बित्तिकै यसले त्यसरी बटार्न खोज्छ नि वाललाई होइन। यताबाट हावा लाग्यो भने जसरी यताबाट हावा लाग्छ, यसरी हावा लाग्यो भने यो वाल त यसरी बटारिन खोज्छ भने चाहिँ जब मोमेन्ट आउँछ त्यसले इसेन्ट्रिसिटी डेभलप गर्छ होइन। इसेन्ट्रिसिटी डेभलप गर्छ भने चाहिँ हिजोको क्वेसन प्याटर्न हिजोकै हो, तर अब विन्ड लोडको केसमा चाहिँ तपाईँहरूले दुइटा एक्स्ट्रा फर्मुला सम्झिनु होला। यदि यो वाल वालहरूलाई कम्प्लिटली मेटल एङ्करहरूले टाई गरेको छ भने, मेटल एङ्करले टाई गरेको छ भने यो बेला तपाईँहरूको फर्मुला के हुन्छ, मोमेन्टको मात्रै अरू केहीको पनि पर्दैन। हिजो मोमेन्ट निकाल्दा हामीले कसरी निकालेको थियो, डब्लु इन्टु इसेन्ट्रिसिटी गरेर त्यहाँबाट मोमेन्ट निकालेको थियो नि होइन, हिजो हामीले अनब्यालेन्स मोमेन्ट जसरी निकालेको थियो यसमा चाहिँ डाइरेक्ट फर्मुला युज गर्नुहोस्। यदि मेटल एङ्करहरूले टाई गरेको छ भने यसलाई टाई गरेको केसमा चाहिँ के गर्नु पर्यो, पी इन्टु एस डिभाइडेड बाई टेन, पिएस डिभाइडेड बाई टेन हुन्छ है होइन। पी भनेको कस्तो भयो, यो लोड भनेको तपाईँहरूको कुनै लोडको इन्टेन्सिटी डब्लु छ भने यसलाई तपाईँहरूले एउटा कन्सन्ट्रेटेड लोड बनाएर कन्भर्ट गर्नुहोस्। यो हावा लाग्दा त एउटा सर्फेसमा लाग्छ नि हावा त होइन, एउटा यो फुल वालमै हावा लाग्छ लाग्दाखेरि। भने चाहिँ यो कति एरियामा लाग्ने भयो, यो हावा लाग्ने एरिया त यति हो यसमा यो वालमा,
हावाले हिर्काउने एरिया त यति हो भनेपछि यसको लेन्थ हुन्छ, यसको हाइट हुन्छ, होइन? भनेपछि तपाईँको के भन्नुभयो, लोड भनेको यो डब्ल्यू इन्टु लेन्थ इन्टु हाइट भनेको टोटल लोड आउने भयो नि। पी भनेको यहाँनिर लाग्ने इन्टेन्सिटी, टप 1000 न्युटन पर मिटर स्क्वायर छ, कति एरियामा लागिरहेको छ भन्दाखेरि एल बाई एचको एरियामा लागिरहेको छ भनेपछि तपाईँहरूको भयो, होइन? यो फर्मुलालाई यसमा राखेर हेर्नुहोस् त, डब्लु यसलाई चाहिँ मैले विन्ड इन्टेन्सिटी भनेर डब्लुले स्मल डब्लुले रिप्रेजेन्ट गरेँ, डब्लु एलएच स्क्वायर डिभाइडेड बाई 10, ठिक छ? यदि तपाईँहरूलाई कुनै पनि वाल छ, त्यो वालमा विन्ड लोड लागिरहेको छ भने त्यो बेलाको मोमेन्ट कति हुन्छ, त्यो एयरले दिने मोमेन्ट भनेको डब्लुएलएच स्क्वायर डिभाइडेड बाई 10 हुन्छ, र मेटल एङ्करहरू टाई गरेको छैन भने त्यो बेला कति हुन्छ, एम इक्वेल टु यसैलाई डब्लुएलएच स्क्वायर डिभाइडेड बाई 10 भएको ठाउँमा एक मात्रै। यो दुइटा फर्मुला तपाईँहरूले एयरको लागि सम्झिनु पऱ्यो। यो कोडमा दिएको छ, तपाईँहरूको SP20 होला, SP20 दिएको छ होइन यो फर्मुला चाहिँ। अब यो फर्मुला तपाईँहरूले, यो कोड चाहिँ तपाईँहरूले इक्जाममा लान पाउनुहुन्न, अब यति एउटा फर्मुलाको लागि कोड लाने कुरा आउँदैन, त्यो भएकोले गर्दा यो फर्मुला चाहिँ तपाईँहरूले सम्झिनुहोस्। मोमेन्ट भनेको चाहिँ यदि मेटल एङ्करहरूले, यो वालले मेटल एङ्करहरूले टप बटममा राम्रोसँग मेटल एङ्करहरूले यसलाई टाई गरेर राखेको छ भने, मेटल एङ्करहरूले होइन, यसलाई चाहिँ के भन्यो हामीले, त्यो बेला यसले दिने मोमेन्ट भनेको चाहिँ डब्लु डब्लु भनेको एयरको इन्टेन्सिटी भयो, एलएच स्क्वायर डिभाइडेड बाई 10 अथवा पिएच डिभाइडेड बाई 10, जसरी सम्झिनु ठिक लाग्छ तपाईँहरूलाई त्यसरी सम्झिनुहोस्। अनि यदि मेटल एङ्करहरूले टाई गरेको छैन भने डब्लु एलएच स्क्वायर डिभाइडेड बाई 8 अथवा पिएच डिभाइडेड बाई 8, यो दुइटा केस चाहिँ मोमेन्टको लागि तपाईँहरूले सम्झिनुहोस्। बाँकी क्यालकुलेसन हिजोकै जस्तो हो। विन्ड प्रेसर दियो भने नि हजुर, विन्ड विन्डको प्रेसर दियो भने चाहिँ उयो के अरे मेटल एङ्कर टाइ छ कि छैन हेर्नु पऱ्यो। त्यसमा यदि क्वेसनमा स्पेसिफाई गरेको छ भने चाहिँ, यदि क्वेसनमै तपाईँहरूलाई मेटल एङ्करहरूले टाई गरेको छ, जस्तो अहिले हाम्रो क्वेसनमा भनेको छ नि होइन, मेटल एङ्करहरूले टाई गरेको छ भनेर, त्यो बेला चाहिँ के गर्नु पऱ्यो, हामीले यो फर्मुला युज गर्नु पऱ्यो। यदि क्वेसन साइलेन्ट छ अनि क्वेसनले यो टाईको कुरा गरेको छैन तपाईँहरूलाई, र विन्ड लोड लागेको छ भनेर भनेको छ भने यो फर्मुला युज गर्नुहोस्। त्यो बेला तपाईँहरूलाई मेटल एङ्कर युज गरेको छैन भने पनि नभने पनि तपाईँहरूले यो फर्मुलामा जानुभयो भने डाइरेक्ट, ठिक छ? अब यसको सोल्युसन कसरी गर्ने हेरौँ। यसको अब इसेन्ट्रिक लोडिङ आएको केसमा सुरुमा हामीले हामीलाई लोडहरू क्यालकुलेट गर्दा बेटर हुन्छ होइन, किनभने अब हामीलाई केस निकाल्ने बेला इसेन्ट्रिसिटी चाहिन्छ, फेरि त्यहाँनिर हामीले मोमेन्ट लोडहरू सबै निकाल्नुपर्छ। त्यो भएकोले फर्स्टमा लोड क्यालकुलेसन गरौँ स्टेप वानमा, त्यसपछि सेकेन्डमा पर्मिसिबल चेक गरौँला होइन। यसमा अब लोड क्यालकुलेसन हेरौँ न एकचोटि, लोड क्यालकुलेसन कति कति आउँछ यसमा, कति लोड कुन कुन आउँछ, भर्टिकल लोड कुन कुन आउँछ, कम्प्रेसिङ यसलाई भर्टिकल लोडहरू हेरौँ सुरुमा, भर्टिकल लोडहरू कुन कुन आउँछ सर। यो कसरी इसेन्ट्रिक लोडिङको उत्यो भयो सर, यसमा त नि अब माथि भर्टिकल लोड छ अनि यतातिर यो त्यो लोड छ, विन्ड लोड छ, अनि त्यही विन्ड लोडले गर्दा इसेन्ट्रिक भएको हो सर। यस्तो तपाईँले यहाँनिर हेर्नुहुन्छ भने माथि माथिबाट वालको आज हिजो हामीले जसरी गरेको थियौँ त्यसमा हेर्नुभयो भने त यो वालमा लाग्ने लोड त यो त यतापट्टि लागिरहेको छ होइन, माथिपट्टि स्ल्याबको कुरा केही गरेको छैन, यो वालमा लाग्ने मात्रै लोडको कुरा गरिरहेको छ भने त्यो लोड त ठ्याक्कै सेन्टरमै लाग्छ, यो लोडले त कुनै मोमेन्ट जेनेरेट गर्दैन, जति लोड लाग्छ त्यो हाम्रो यसै सेन्टरबाटै पास हुन्छ भने त्यसमा त लोड इन्टु डिस्टेन्स गर्दाखेरि फोर्स इन्टु डिस्टेन्स गर्दा त डिस्टेन्स त जिरो हुने भयो होइन। भनेपछि यस्तो केसमा भर्टिकल लोडले चाहिँ इसेन्ट्रिसिटी दिने भएन, तर जुन यतापट्टिपट्टिबाट आउने विन्ड लोड छ नि होइन, विन्ड लोडले यता हानिरहेको छ भने यसले के गर्नु खोज्छ, फेरि रोटेसन त दिन खोज्छ होइन। यहाँनिर आउने रोटेसन चाहिँ कति हुन्छ विन्ड लोडको केसमा, पिएच डिभाइडेड बाई 8 अथवा पिएच डिभाइडेड बाई 10 हुन्छ। त्यस हेरेर यदि ट्राई गरेको छैन भने 8 राख्नु पऱ्यो, ट्राई गरेको छ भने 10 राखेर गर्नु पऱ्यो, बुझ्नुभयो? यस सर। यसले मोमेन्ट दिन खोज्छ नि होइन, यसले यतापट्टिबाट विन्ड लोड आइरहेको छ भने यसले यसरी घुमाउन खोज्छ नि वालले, त्यही त्यही लोडले गर्दा चाहिँ इसेन्ट्रिसिटी डेभलप गरिदिन्छ, यही रोटेसनले गर्दा चाहिँ इसेन्ट्रिसिटी डेभलप गरिदिन्छ। अब यसमा हेर, भर्टिकल लोडहरू के छ, एउटा माथिपट्टिबाट वाल लोड दिएको छ, एउटा वालको डेड लोड, डेड लोडको कुरा छ होइन। माथिपट्टिबाट आउने वालको लोड कति छ, 30 किलो न्युटन पर मिटर, माथिबाट रुखबाट आउने भनेको 30 किलो न्युटन पर मिटरमा दिएको छ यो भनेको होइन। यो भनेको यसको लोड निकाल्नु पर्यो भने कतिमा निकाल्नु पर्यो हामीले, 30 किलो न्युटन पर मिटर इन्टु वालको लेन्थ दिएको छ क्वेसनमा तपाईँहरूलाई, हाइट मात्रै कुरा गरेको छ होइन, हाइट मात्रै कुरा गरेको छ भने वान वालको लेन्थ वान एच होइन। यसरी भित्रपट्टि जुन हाम्रो जाने वाल थियो, यसरी जाने वाल थियो, यो हाइटको चाहिँ कुरा गरेको छ, यतापट्टिको कुरा गरेको छैन भने 1 मिटर लिएर गरौँ, त्यो भनेको पर किलो न्युटन पर मिटरमै क्यालकुलेट गरे जस्तो, 1 मिटरमा क्यालकुलेट गर्ने भनेको 30 किलो न्युटन पर मिटर इन्टु 1 भनेको माथिपट्टिबाट आउने युडिएलको लोड रहेछ होइन। त्यसपछि प्लस
यसको डेड लोड पनि निकाल्न पर्यो नि होइन, वालको सेल्फ वेट, वालको सेल्फ वेट कति हुन्छ? भन्नुहोस् त वालको सेल्फ वेट गामा भी हुन्छ, गामा भी कति भयो हाम्रो 20, वालको लागि 20 इन्टु भी भनेको कति हुने भयो, एल इन्टु बी इन्टु एच त हो होइन, यसको 1 इन्टु 0.2, अहिले हाम्रो वालको थिकनेस दिएको छ कि छैन क्वेसनमा, दिएको छैन होला होइन, दिएको छैन भने 0.23 एचएम गरौँ, यदि सिङ्गल सिङ्गल वाल छ भने 0.23 गरौँ, क्याभिटी वाल छ भने 0.11 गरौँ, किनभने त्यहाँ डबल वाल आउँछ 0.23 अराउन्ड त्यस्तै नै पुग्छ होइन, सिङ्गल वाललाई अहिले 0.23 एचएम गरौँ, 0.23 एचएम गर्ने हो भने 0.23 भनेको एउटा यसको यो भयो इन्टु लेन्थ इन्टु हाइट गर्नु पऱ्यो होइन, इन्टु 1 इन्टु हाइट कति गर्नु पऱ्यो, कति दिएको छ क्वेसनमा हाइटको भ्यालु 3.5 मिटर, 3.5 मिटर भनेको टोटल वेट आयो, टोटल वेट गर्नुहोस् त कति आउँछ यसको, 40 + 20 × 0.23 × 3.5 दिएको होइन होइन, रुखबाट आउने युडिएल त यसरी लाग्छ होइन, रुखले वालमा दिने युडिएल वाल यस्तो छ भने रुखले दिने युडिएल त यसरी नै लाग्छ नि होइन, भनेपछि यहाँनिर भित्रपट्टिको लेन्थ हामीलाई अननोन छ, यो कति लेन्थ भनेर दिएको छैन, त्यही भएर हामीले के गर्दैछौँ 1 एजम गरेर गर्दैछौँ भने चाहिँ 1 मिटर चाहिँ हाम्रो के भयो तपाईँको लेन्थ एजम गरेको भयो, ठिक छ, 46.1 किलो न्युटन हाम्रो के आयो टोटल भर्टिकल लोड आयो, अब यसमा हाम्रो ल्याटरल लोड पनि छ होइन, ल्याटरल लोड आयो कति आयो, ल्याटरल लोड, ल्याटरल लोड कति आउँछ भन्नुहोस् त, हावा लाग्ने एरिया कुन हो, एउटा वाल छ भने वालमा हावा वालले लेन्थ र उसमा होला नि त, लेन्थ र हाइटमा हिर्काउँछ होइन हावाले, भनेको यो टोटल एरियामा हावाले हिर्काउँछ, हावाले हिर्काउँदा त्यसरी हान्ने वालमा होइन, भनेपछि कति आउने भयो हाम्रो 1000 न्युटन/m² दिएको छ इन्टु एरिया गर्नु पऱ्यो नि होइन, एरिया भनेको 1 × 3.5 गर्नु पऱ्यो, भित्रपट्टिको लेन्थ हामीले वालको नदिएको भएर 1 एजम गऱ्यौँ अनि इन्टु 3.5 मल्टिप्लाई गऱ्यौँ भनेपछि कति आउने भयो, मिटर स्क्वायरमा गयो भने चाहिँ टोटल न्युटनमा आउने भयो 350 न्युटन आउने भयो, यस भनेको 0.35 किलो न्युटन, यसमा केही प्रब्लम? यहाँसम्म केही बुझ्नुभएको छ कि छैन यो सर, त्यो फर्स्टको एक्चुअली भन्दैन भर्टिकल लोडको 3500 होइन सर, त्यो कति 350 मात्र हो, 3500 होइन, 3500 आउनु पऱ्यो होइन, 3.5 किलो न्युटन आउने भयो होइन, किलोन्युटन यो भर्टिकल लोड भनेको चाहिँ एउटा वाल छ तपाईँहरूलाई होइन, वालको टोटल सिस्टमको वेट मात्रै निकालेको तपाईँहरूलाई, हामीसँग एउटा वाल छ, यो वालको भनेको कति छ भने माथिपट्टिबाट लोड दिइरहेको छ, माथिपट्टिबाट आउने लोडलाई चाहिँ युडिएलको फर्ममा दिइरहेको छ होइन, 30 किलो न्युटन/m, अनि एउटा वाल छ त्यसो भने चाहिँ यसमा टोटल लोड कति आउने भयो, एउटा वालको लोड प्लस माथिबाट जुन लोड आउँछ प्लस यसले के गरिरहेको छ यतापट्टिबाट विन्डको पनि हामीले क्यालकुलेट गर्दैछौँ भने चाहिँ भर्टिकल लोड चाहिँ के हो, यसमा विन्ड त होराइजन्टल्ली लाग्छ, हाम्रो विन्ड त यसरी लाग्छ जसरी मैले मार्करले पोइन्ट गरेको छु, विन्ड लोड त यसरी हिर्काउने हो भने चाहिँ यो विन्ड लोडलाई त हामीले भर्टिकलमा राख्न मिलेन होइन, भने चाहिँ भर्टिकल लोड भनेको कति रहेछ, माथिपट्टिबाट आउने जुन रुफको लोड छ होइन, त्यो 30 किलो न्युटन/m त्यो लोड एउटा भयो प्लस यसको आफ्नै सेल्फ वेट भयो, एउटा सेल्फ वेट अफ वाल भयो, एउटा भनेको माथिबाट आउने लोड भयो, बुझ्नुभयो? बुझ्यो सर। अनि ल्याटरल लोड भनेको 3.5 किलो न्युटन लाग्ने रहेछ, हावाले चाहिँ 3.5 किलो न्युटनको लोड दिइरहेको छ, भर्टिकल लोड चाहिँ यति आइरहेको छ, भनेपछि अब तपाईँहरूले के गर्नु पऱ्यो, मोमेन्ट क्यालकुलेट गर्नु पऱ्यो, मोमेन्ट क्यालकुलेट गर्ने फर्मुला के छ, क्वेसनले के भनेको छ, टाई गरेको भनेको छ नि होइन, प्रोपरली टाई छ भने त्यो बेला मोमेन्ट भनेको कति निकाल्नु पऱ्यो, मोमेन्ट इन्ड्युस्ड बाई विन्ड लोड होइन, विन्ड लोड भनेको इक्वेल टु डब्लु ल यसलाई यसलाई टी भन्ने गरी एउटा केस भनेको टिएस डिभाइडेड बाई टेन लेख्न सक्नुहुन्छ अथवा डब्लु LH² डिभाइडेड बाई 10 पनि लेख्न सकिन्छ होइन, सिधै विन्डको इन्टेन्सिटी राखेर गर्नुहुन्छ भने फर्मुला राखेर गर्नुहोस् अनि अथवा तपाईँहरूसँग विन्ड लोड क्यालकुलेट गरिसक्नु भएको छ भने यो लोडलाई राखेर तपाईँहरूले काम गर्न सक्नुहुन्छ, अहिले हेर्ने हो भने अहिले टी हामीले निकालेको छ भने जुनसुकै गरे पनि सेम नै भयो, यसमा टी इन्टु एच इन्टु एल आइसक्यो, यसमा
इन्टु एच इन्टु एल डब्ल्यु इन्टु एचएल भनेको एचएल भनेको हाम्रो के भयो ए भनेको पी हो नि होइन डब्ल्यु इन्टु एल इन्टु एच भनेको त्यही नै भइहाल्यो इन्टु एउटा एचले मल्टिप्लाई गर्यो भने दुइटा फर्मुला सेम नै भनेपछि थ्री पोइन्ट फाइभ इन्टु कति भयो हुने भयो भनेको थ्री पोइन्ट फाइभ इन्टु एच भनेको थ्री पोइन्ट फाइभ नै छ होइन डिभाइडेड बाई टेन गर्दा कति आयो थ्री पोइन्ट फाइभ स्क्वायर डिभाइडेड बाई टेन 1.225 किलो न्युटन मिटर आयो यति चाहिँ हाम्रो के भयो विन्ड लोडले जेनेरेट गर्ने मोमेन्ट भयो ठिक छ अब के गर्ने हिजो हामीले के गरेको थियो मोमेन्ट फाइन्ड गरिसकेपछि कसैलाई थाहा छ हिजो मोमेन्ट फाइन्ड गरिसकेपछि के गरेको थियो हामीले सेकेन्ड काम लोड छ तपाईँहरूसँग एउटा लोड छ इसेन्ट्रिसिटी निकाल्नु पर्यो होइन इसेन्ट्रिसिटी निकाल्नलाई हामीले के गर्नु पर्यो इसेन्ट्रिसिटी भनेको थिकनेस निकाल के थिकनेस मोमेन्ट अपन वेट होल मोमेन्ट डिवाइडेड बाई वेट हुनु पर्यो नि होइन मोमेन्ट भनेको कति आइरहेको छ हाम्रो मोमेन्ट यति आइरहेको छ वेट भनेको कति छ टोटल वेट भनेको यो होइन भनेपछि तपाईँहरूको इसेन्ट्रिसिटी भनेको के हो एमबाई डब्लु हिजो भनेको कुरा यही नै हो नि होइन फर्मुलाहरू कस्तो सर्टेन ठाउँमा तपाईँहरूको डब्लु वेट लागिरहेको छ त्यसमा सर्टेन डिस्टान्स ई छ भने मोमेन्ट भनेको डब्लु ई हुन्छ भने हुन्छ एमबाई डब्लु नै हुन्छ मोमेन्ट भनेको के रहेछ इसेन्ट्रिसिटी भनेको के रहेछ मोमेन्ट डिभाइडेड बाई वेट रहेछ होइन भनेपछि अब हामीले यहाँबाट के निकाल्न सक्यौँ हामीले मोमेन्ट निकालिसक्यो भने हामीले इसेन्ट्रिसिटी निकाल्न सक्ने रहेछौँ होइन यसपछि इसेन्ट्रिसिटी भनेको एमबाई डब्लु हुने रहेछ एम भनेको कति छ हाम्रो 1.225 डिभाइडेड बाई डब्लु भनेको 46.1 इक्वेल टु कति आयो जेरो पोइन्ट जेरो टू सिक्स इन्टु थाउजन्ड गर्दा कति आयो एमएममा यो मिटरमा आयो थाउजन्ड गऱ्यो भने 26.57 एमएम ठिक छ अब एउटा मोमेन्ट तपाईँहरूले इसेन्ट्रिसिटी निकालेर राख्नुभयो एउटा इसेन्ट्रिसिटीको भ्यालु तपाईँहरूलाई नोन भयो अब के गर्ने हाम्रो काम भनेको के हो लोडबाट हामीले एक्चुअलमा फाइन गर्ने के हो लोड क्यालकुलेसनमा स्ट्रेस स्ट्रेस निकाल्ने हो नि होइन स्ट्रेस निकाल्ने हामीले स्ट्रेस एक्चुअल स्ट्रेस कति छ भनेर निकाल्न खोज्दैछौँ भने एक्चुअल स्ट्रेस हाम्रो सिस्टममा कति हुन्छ यदि बेन्डिङ आएको केसमा वेट बाई डब्लु बाई ए प्लस एम आई एम आई बाई आई त्यही हुन्छ होइन हाम्रो टोटल स्ट्रेस एफ अलोवेबल भने एक्चुअल है यो अलोवेबल भने लोडले दिने एक्चुअल एक्चुअल भनेको कति आउने भयो डब्लु बाई ए एउटा प्लस त्यसमा कति आउने भयो बेन्डिङले पनि दिने राख्नु पऱ्यो बेन्डिङ पनि आइरहेको छ त्यहाँ मोमेन्ट आइरहेको छ भने त्यहीबाट हामीले के निकाल्ने जुन हाम्रो सिग्माको भ्यालु छ त्यो भनेको हिजो यही निकालेको फर्मुला यही निकालेको थियो नि होइन यसमा हामीले भ्यालु डिभाइड राखेर अनि आई भनेको बिटी क्युब डिभाइडेड बाई ट्वेल्भ गरेर काटेर हामीले अल्टिमेट निकालेको फर्मुला यो भनेपछि 6m डिभाइडेड बाई एलटी स्क्वायर रहेछ हाम्रो डब्लु भनेको 46.1 छ इक्वेल टु डब्लु भनेको 46.1 छ यो डब्लु लाग्ने टोटल बेसमा बेसको एरिया निकाल्नु पऱ्यो 1 × 0.23 भनेको बेसको एरिया भयो यो बुझ्नुहुन्छ 1 × 0.23 गरेको यस सर अनि प्लस 6 × m भनेको कति छ 1.225 डिभाइडेड बाई एल भनेको कति छ हाम्रो 1 एजुम गरेको छ हामीले 1 × 0.23 स्क्वायर कति आयो 46.1 डिभाइडेड बाई 0.23 200.43 प्लस 6 × 1.225 डिभाइडेड बाई 0.23 स्क्वायर होइन 138.94 प्लस 200.43 39.37 आयो हाम्रो यो किलो न्युटन पर मिटर स्क्वायरमा हो नि होइन 339.37 किलो न्युटन पर मिटर स्क्वायरमा आयो अब हाम्रो एक्चुअल स्ट्रेस चाहिँ कति रहेछ यसलाई न्युटन पर एमएम स्क्वायर हजुर सर यो के अरे यो एल र टीको फेरि एकचोटि भनिदिनु पऱ्यो हिजो कन्डिसन राजा कन्डिसन यसो म्याच गरेको अलिक कन्फ्युज भयो सर
हिजोको कन्डिसनमा पनि हेर्नुहुन्छ भने हिजोको कन्डिसनमा पनि रोटेसन गर्ने भनेको यसरी नै रोटेसन गर्ने हो होइन, वाल छ भने तपाईँहरूको यो वाल मानिस यो वालको मैले भौतिक सेक्सन लिइरहेको छ भने यसले अनइक्वल लोड, यसमा अनइक्वल लोड आउने बित्तिकै दुईतिरको लोड ब्यालेन्स भयो भने अहिले यसले के गर्छ रोटेसन त यसरी नै दिन्छ होइन, यसरी नै दिन्छ भने तपाईँको यो वाललाई चाहिँ यो वाल यस्तो छ भने माथिपट्टिबाट यहाँनिर अनब्यालेन्स लोड लागे पनि यसले घुमाउन खोजे त्यसरी नै घुमाउन खोजिरहेको छ होइन, यसरी नै बेन्ड गर्न खोजिरहेको छ। माथिबाट भर्टिकल अनब्यालेन्स लोड भयो भने होइन यहाँनिर लोड यसरी पऱ्यो भने यहाँनिर कुनै चिज छ तपाईँले यहाँनिर मान्नुहोस् यसलाई यो फिक्स छ यहाँनिर यसरी फिक्स छ भने यसरी फिक्स छ भने यहाँ माथि तपाईँ लोड लोड लगाउनु भयो भने यो लोडले त्यसलाई यसरी नै घुमाउन खोज्छ नि होइन, हाम्रो वाललाई यसरी नै बेन्ड गर्न खोज्छ। आज पनि के छ हावा यतापट्टिबाट लागिरहेको छ भने हावाले पनि यसरी नै बेन्ड गर्न खोजिरहेको छ होइन, केस सेम हो जसरी भए पनि बेन्डिङ यहाँनिर जुन तपाईँको यो पोइन्ट त्यही अनुसार रोटेट गर्न खोज्छ। हिजो यो लोड बढी थियो भने यसले के गरिरहेको छ यसरी नै मोमेन्ट जेनेरेट गर्न खोजिरहेको छ। मानिस आज विन्ड लोड यसरी भने त्यो विन्ड लोडले के पनि के गरिरहेको छ यसरी नै घुमाउन खोजिरहेको छ भने हिजोको केस र आजको केस सेम नै हो नि होइन, रोटेसन गर्ने फेनोमेना एउटै छ नि होइन दुइटैको, बुझ्नुभयो? यस सर। यसले यो रोटेसन कसरी रोटेसन गर्न खोज्दैछ जतापट्टि बेन्ड हुन खोज्दैछ होइन, यसरी बेन्ड हुन खोज्दैछ भने तपाईँको बेन्ड भइरहेको मेन इफेक्ट चाहिँ कहाँनिर पर्छ जुन हाम्रो यो कुच्चिने प्रोसेस थियो यसरी कुच्चिन खोज्छ नि होइन, बेन्ड हुँदा त हाम्रो यसमा इफेक्ट चाहिँ कहाँनिर परिरहेको छ थिकनेसमा परिरहेको छ नि होइन बेन्ड हुँदाखेरि, भनेपछि थिकनेस चाहिँ तपाईँहरूले के गर्नुहुन्छ थिकनेसको चाहिँ थिकनेसको जुन हाम्रो मोमेन्ट अफ इनर्सिया निकाल्दा बिडी क्युब डिभाइडेड बाई 12 गर्थ्यौँ, यसमा भनेको आई इक्वेल टु बिडी क्युबको ठाउँमा हामीले के गर्छौँ एल टी क्युब गर्छौँ, किनभने लोड कस कसरी लागिरहेको छ तपाईँले यसरी बेन्डिङ यसरी घुमाउँछ भने त लोड त यताबाट लागे जस्तो भयो नि होइन, यसरी घुमाउँछ भने चाहिँ इम्प्याक्ट केमा परिरहेको छ थिकनेसमा परिरहेको छ, थिकनेसमा परेको छ भने तपाईँहरूको के भयो एलटी स्क्वायरको फर्ममा आएको थियो। अब अर्थक्वेकको केसमा फरक हुन्छ, अर्थक्वेकको केसमा आज ट्याप गयो भने हामीले त्यसमा हजुर भन्नुहोस् त सर यो अनि त्यो एल चाहिँ सर यो के अरे हाम्रो यो वान कसरी भयो 3.5 त्यो किन भएन सर त्यो पनि अलिकति हाइट हो नि त होइन, वाल हाइट भनेको र लेन्थ भनेको एउटै हो त, वालमा हाइट र लेन्थ भन्ने चिज एउटै हो, हाइट भनेको यो लेन्थ भनेको होइन, अनि हाइट भनेको यसको हाइट दिएको तपाईँहरूलाई यसको केही पनि भनेको छैन यसको केही पनि नभनेको भएर यसको लेन्थ हामीले वान एज्युम गरेको ए ठिक छ। अब यति भयो भने तपाईँहरूले अब के गर्नु पऱ्यो स्ट्रेस निकाल्नु भयो एक्चुअल स्ट्रेस निकाल्नु भयो, अब तपाईँहरूको सेकेन्डमा काम के हो पर्मिसिबल स्ट्रेस पनि चेक गर्नु पऱ्यो नि होइन कोर्टबाट, लोडले चाहिँ यति स्ट्रेस दिइरहेको छ तपाईँहरूलाई अब पर्मिसिबल स्ट्रेस चेक गर्नु पऱ्यो तपाईँहरूले स्टेप बीमा पर्मिसिबल स्ट्रेस क्यालकुलेट गर्नुहोस् त कति आउँछ पर्मिसिबल स्ट्रेस, पर्मिसिबल स्ट्रेस भनेको ल अलाउएबल भनेर लेख्यो भने एफबी एएस केए केपी हो, अहिले फर्स्टमा मैले एफबीलाई डाइरेक्ट मैले 0.96 न्युटन पर एमएम स्क्वायर लेख्छु यसमा तपाईँहरूलाई डाउट छैन, म सेकेन्ड स्टेपमा जान्छु केएसमा, केएस निकाल्नलाई हामीलाई के चाहिन्छ फर्स्टमा केएसको फर्स्टमा स्लेन्डरनेस रेसियो चाहिन्छ, स्लेन्डरनेस रेसियो भनेको के हुन्छ अहिले लेन्थ दिएको छैन होइन हाम्रो क्वेसनमा लेन्थको कुरा गरेको छैन भने लेन्थ पार्टलाई छोडिदिनुहोस् एफ इफेक्टिभ डिभाइडेड बाई टी इफेक्टिभ मात्रै हुन्छ, तपाईँको दिएको छैन भने त्यो गर्न परेन। अब एच इफेक्टिभ भनेको कति दिएको छ हाम्रो एच इफेक्टिभ निकाल्नु पऱ्यो, रुफ कस्तो खालको भनेको छ यहाँनिर हाम्रो एउटा केसको कुरा गरेको छ नि होइन, यदि तपाईँहरूलाई टाइको कुरा गरेको छ भने यदि प्रोपरली टाइ भएको छ भने टाइको केसमा तपाईँहरूले एच इफेक्टिभलाई फुल हाइट नै लिनुहोस् त्यो बेला तपाईँहरूले टेबल नम्बर 4 छ यो भनेपछि टेबल नम्बर 4 टेबल 4 एङ्कर गरेको छ भने होइन टेबल नम्बर 4 भनेको पनि भयो, टेबल नम्बर 4 भनेको इफेक्टिभ हाइट अफ वाल्स भनेर यहाँ एक्सेप्सनल अरू पनि थपिदिएको छ यसमा, यसमा हेर्नुहुन्छ भने एडिक्वेटली एङ्कर्ड भनेको छ नि होइन, यो एङ्कर्डको केस छ भने तपाईँहरू एङ्कर्डको केसमा के हुने रहेछ यदि तपाईँहरूको वाल चाहिँ एङ्कर गरेको छ भने त्यो बेला भनेको इफेक्टिभ हाइट भनेको एचै हुने रहेछ नि होइन, यो पनि तपाईँहरूले राखिराख्नु भएको हुन्छ यदि वालहरूलाई चाहिँ एङ्कर गरेको छ भने त्यो बेला तपाईँहरूले एङ्कर वालको चाहिँ इफेक्टिभ हाइट भनेको एक्चुअल हाइट नै हुन्छ, भनेपछि तपाईँहरूको इफेक्टिभ हाइट यसमा के हुने भयो एक्चुअल हाइट नै हुनु भयो, इफेक्टिभ थिकनेस के हुने भयो यसले के पनि के बोलेको छ त यतापट्टि पायरले रेसिस गरेको छ वाललाई ब्लक गरेको छ वाल कन्टिन्युस छ अथवा यसमा भोइडहरू केही छन् केही पनि कुरा गरेको छैन होइन, भनेपछि इफेक्टिभ थिकनेस भनेको सोलिड वाल एजुम गर्नु सोलिड वालको इफेक्टिभ थिकनेस के हुन्छ एक्चुअल थिकनेससँग इक्वेल हुन्छ, भनेपछि
एच भनेको कति भयो हाम्रो? एच भनेको 3.5 मिटर दिएको छ, इफेक्टिभ थिकनेस वालको थिकनेस हामीले कति एजुम गरेको छ, 0.23। भनेपछि 3.5 डिभाइडेड बाई 0.23 गर्दा कति आयो? 15.22। सर यो कस्तो रहेछ त्यहाँ त्यो त्यो इफेक्टिभ त्यो त्यसको बारेमा सर फेरि भनिदिनुहोस् है, कस्तो लाइनै गयो कि? एच इफेक्टिभ र एल इफेक्टिभको कुरा गर्दाखेरि इफेक्टिभ हाइट भनेको तपाईँहरूले इफेक्टिभ हाइट र इफेक्टिभ लेन्थ मध्ये जुन सानो छ त्यही युज गर्ने होइन स्लेन्डरनेस रेसियोमा। भनेपछि स्लेन्डरनेस रेसियोमा तपाईँहरूले इफेक्टिभ यसमा हाइट मात्रै देख्छ, क्वेसनले लेन्थको कुरा गरेको छैन। लेन्थको कुरा गरेको छैन भने लेन्थ हामीले चेक गर्न परेन, त्यसलाई स्किप गरिदिनुहोस्। अब एच इफेक्टिभ डिभाइडेड बाई टी इफेक्टिभ मात्रै भयो। अब एच इफेक्टिभ डिभाइडेड बाई टी इफेक्टिभमा तपाईँहरूको यदि वाल चाहिँ एङ्कर्ड गरेको छ भने, एङ्कर्ड वाल छ भने एच इफेक्टिभ भनेकै एच हुने भयो। टेबल नम्बर 4 लेखेको छ होइन, यदि वाल चाहिँ एङ्कर्ड वाल हो भने, यदि एडिक्वेटली एङ्कर्ड वाल हो भने चाहिँ इफेक्टिभ हाइट भनेको एच नै हुन्छ भनेर भनेको छ। भनेपछि तपाईँको के हुने भयो, एच इफेक्टिभ नै एच हुने भयो। अनि यदि सोलिड वालको केस छ भने, सोलिड वालको केस छ भने हेर्नुहोस् त 4.5.1 सोलिड वालको केस छ भने इफेक्टिभ थिकनेस एक्चुअल थिकनेस भनेको छ नि होइन हजुर, त्यो पनि त्यति नै हुन्छ नि सर त्यो। यो भनेको हाइट पनि सेम हुने भयो, थिकनेस पनि सेम हुने भयो केसमा होइन, इफेक्टिभ भनेको एक्चुअल नै रहेछ दुइटैको। भनेपछि इफेक्टिभ हाइट भनेको नि तपाईँको 1 H नै भयो, इफेक्टिभ थिकनेस भनेको भए टी नै हुने भयो। भनेपछि यसबाट कति आयो, नियरली इक्वेल टु 15 आयो। स्लेन्डरनेस रेसियो आयो, त्यसपछि तपाईँहरूको इसेन्ट्रिसिटी अघि कति आएको थियो हाम्रो, कति आएको थियो मैले मेटा इसेन्ट्रिसिटी कति आएको थियो हाम्रो, 26.57 26.57 mm आएको थियो। नाइनमा जानुहोस् त, टेबल 9 के भन्छ, यसले इसेन्ट्रिसिटी अफ द लोडिङ डिभाइडेड बाई थिकनेस अफ द मेम्बर भनेको छ नि होइन, इसेन्ट्रिसिटी डिभाइडेड बाई थिकनेस गर्नु पऱ्यो। एक साइडतिर हामीले के गर्नु पऱ्यो, इबाइटी भर्सेस एसआरको स्लेन्डरनेस रेसियोको भ्यालु हेर्ने भने चाहिँ ई भनेको 26.57 डिभाइडेड बाई थिकनेस भनेको कति छ, 0.1 mm छ माथिको, 230 नै राख्नु पऱ्यो तल माथि नै होइन, 2 mm। यसको भनेको 26.57 डिभाइडेड बाई 230 भनेको कति हुने भयो, 0.115 आउने भयो। अब 0.115 आयो भने तपाईँले के गर्नु पऱ्यो भने यहाँनिर चेक गर्नुहोस् तपाईँहरूले, फेरि यो 0 भनेको त 0.115 त 0 होइन होइन, 0 पनि होइन भने चाहिँ 1/24 भने कति हुन्छ त्यो चेक गर्नुहोस्। 1/24 भनेको 0.04 छ, तर हाम्रो 0.11 छ, यो पनि होइन। भनेपछि अर्को चेक गर्नुहोस्, 1/12 भनेको कति हुन्छ, 1/12 भनेको 0.08 हुन्छ, यो पनि हामीलाई भ्यालिड छैन। 1/6 गर्नुहोस् त, 1/6 अलमोस्ट हाम्रो 1/6 म्याच हुन्छ होइन, 0.11 भनेको। भनेपछि यो भ्यालुलाई तपाईँले के गर्नुहोस् भने नियरली इक्वल टु 1/6 यसरी लेख्न पाइयो। अब यहाँनिर तपाईँहरूको के छ भने, अब क्वेसनले अलिकति ट्विस्ट चाहिँ यहाँबाट लिन्छ तपाईँहरूको, यदि इसेन्ट्रिसिटी चाहिँ 1/6 भन्दा 1/6 अथवा त्योभन्दा इबाइटीको भ्यालु यदि 1/6 भने त्यो बेला तपाईँहरूले के गर्नुहुन्छ, जुन यो पर्मिसिबल स्ट्रेस हुन्छ नि होइन, यसको 25% इन्क्रिज गर्ने भन्छ। मैले भन्ने होइन, कोडले नै भन्छ यो कुरा चाहिँ। यसमा हेर्नुहुन्छ भने तपाईँहरू कोडमा जानुभयो भने 25% बढाउने भनेर लेखेको छ। कहाँनिर लेखेको छ भने 5.4.1.4 यहाँनिर इन्क्रिज इन पर्मिसिबल कम्प्रेसिभ स्ट्रेस अलोड फर इसेन्ट्रिक भर्टिकल लोड्स भनेर भनेको छ नि होइन, यहाँनिर भर्टिकल र लेटरल लोडहरूले यदि इसेन्ट्रिक लोड दिन्छ भने चाहिँ, यदि यो बेला हाम्रो यो रेन्जमा पर्छ भने चाहिँ 25% इन्क्रिज गर्ने भनेर भनेको छ भने चाहिँ तपाईँले के गर्नु पऱ्यो, 25 वेन रिजल्टेन्ट इसेन्ट्रिसिटी रेसियो एक्सिड्स 1/24 बट नट भनेको 1/24 मैले ग्रेटर देन लेखेँ होइन, त्यो थोरै यहाँनिर 1/24 टु ग्रेटर देन चाहिँ हामीले चाहिँ इबाइटी भनेको 1/24 1/6 रेसियोभित्र पर्छ भने चाहिँ के गर्ने, 25% बढाउने भनेको रहेछ होइन। हाम्रो अलमोस्ट 1/6 आएको छ भने के गर्न सक्छ हामीले, यसलाई 25% बढाउनु पऱ्यो होइन। भनेको तपाईँहरूले इबाइटीको भ्यालु निकाल्नुहोस्, इबाइटीको भ्यालु यदि 20 हाम्रो 1/24 लिएर 1/6 यो बिचमा रेन्जमा पर्छ भने त्यो बेला के गर्नु पऱ्यो हामीले, सिम्प्लिसिटी बढाएर हाम्रो भ्यालु बढाएर 1.25 टाइम्स चाहिँ मल्टिप्लाई गरेर राख्नु पऱ्यो होइन। अब यसमा तपाईँहरूलाई केही समस्या छैन, यो एउटा केस चाहिँ नयाँ एड थप्यो यहाँनिर इसेन्ट्रिसिटी निकालिसकेपछि। अब यसमा हेर्नुहुन्छ भने इबाइटीको भ्यालु हाम्रो कति आउने भयो, सर आयो हजुर भन्नु सर, यो इबाइटी निकालेर होइन सर, अब त्यसमा हामीले जस्तै हामी त्यो टेबलमा हेरेर जस्तै कि 1/24 छ होइन, अनि 1/6 पनि छ,
त्यो हामीले त्यो 1/6 गरेर 1/24 गरेर त्यो ईको भ्यालुसँग म्याच गर्ने हो। ईको भ्यालुमा अब के गर्ने भने तपाईँहरूले अब चाहिँ स्लेन्डरनेस रेसियो र ईबाइटीको भ्यालु अनुसार तपाईँहरूले केएसको भ्यालु निकाल्ने। खासमा हामीलाई चाहिने त इसेन्ट्रिसिटी पनि होइन चाहिने, हामीलाई स्लेन्डरनेस रेसियो पनि होइन, हामीलाई के चाहिने, हामीलाई चाहिने चाहिँ स्ट्रेस रिडक्सन फ्याक्टर हो। स्ट्रेस रिडक्सन फ्याक्टरले चाहिँ स्लेन्डरनेस रेसियो र ईबाइटीको भ्यालु मागिरहन्छ होइन। त्यो भएकोले गर्दा हामीले क्यालकुलेट गऱ्यौँ। अब यसले के गर्यो, ईबाइटीको भ्यालु 1/6 दियो र स्लेन्डरनेस रेसियोको भ्यालु 15 दियो भनेपछि यो 14 र 16 को बिचमा पर्ने भयो भनेपछि 0.7 र 0.63 को बिचमा पर्ने भयो नि होइन। भनेपछि तपाईँले के गर्नुहुन्छ, यो दुइटाको बिचमा पऱ्यो भने 0.7 प्लस 0.63 डिभाइडेड बाई 2 गर्दा कति आयो हाम्रो 0.665 चाहिँ के भयो हाम्रो केएसको भ्यालु भयो। यहाँबाट तपाईँहरूको के आयो, केएस इक्वल टु हामीले के चाहिँ बढाउने भन्नुभएको छ, त्यो त्यो 1/24 र 1/6 को बिचमा यो फोर्स मात्रै बढाउने, यो तपाईँहरूको जति एफबीको भ्यालु थियो नि यो बेसिक परमिसिबल स्ट्रेस त्यसलाई चाहिँ 25% नै बढाउने, 1.25 टाइम्स एफबी हुने भयो। अघि 0.96 आइरहेको थियो भने 0.96 इन्टु 1.25 हुने भयो। त्यसलाई लास्टमा मात्रै गर्नुभयो, सहिले गरिराख्नु पऱ्यो होइन, लास्टमा परमिसिबल स्ट्रेस निकाल्ने बेला मात्रै। केएस निकालेको बुझ्नुहुन्छ होइन, केएसमा समस्या छैन। घरमा के छ, घरमा भनेको एरिया निकाल्नु पऱ्यो, के निकाल्नु पऱ्यो, केएललाई पनि सिधै अहिले 1 लेखिदिएँ, केपीलाई पनि सिधै 1 सर सर ईबाइटीदेखि अलि भनिदिनु न पुरै ईबाइटीको बुझ्नु भयो भने ईबाइटी भनेको मैले के गरेँ भने यो इन्टरपोलेसनहरू धेरै इन्टरपोलेसनको झन्झटबाट बस्नको लागि मैले 15.22 नियरली इक्वेल टु 15 गरेँ, राउन्ड गरिदिएँ होइन। अनि 0.115 छ, 0.115 भनेको नियरली इक्वेल टु 1/6 गरिदिएँ। यो भनेको के भयो भने तपाईँहरूको 0.115 को जुन यो टेबलहरू छ नि होइन, त्यो टेबलहरू हेर्नुहोस्, 1/6 भनेको अलमोस्ट 0.115 को अराउन्डमा पर्ने भएकोले गर्दा मैले के गरेँ, 1/6 भनेको लगभग 0.115 को अराउन्डमा पर्ने भएकोले गर्दाखेरि 0.1 आयो होइन, 0.115 को अराउन्डमा चाहिँ 1/6 पर्छ भनेर मैले यो नियरली इक्वेल टु 1/6 गर्ने। अब यो गरिसकेपछि के भन्नु होला, इन्टरपोलेसनको झन्झटबाट म बस्नको लागि के गरेँ, यसलाई पनि राउन्ड गरिदिएँ, यसलाई पनि राउन्ड अप गरिदिएँ। अनि अब यो दुईटामा टेबल भ्यालु हेरेर इन्टरपोलेट गरेर केएसको भ्यालु निकालेँ यसरी, बुझ्नुभयो। अनि तपाईँको 15 भनेको यो दुइटाको बिचमा पर्छ होइन, 14 र 16 को बिचमा। भनेपछि तपाईँले डाटा कुन कुन बिचमा हेर्नु पर्यो, डाटा भनेको यताबाट आएर यो दुइटाको बिचमा डाटा हेर्नु पर्यो नि तपाईँले। 14 र 16 भनेको 15 भनेको यो बिचमा पर्छ भनेपछि अब तपाईँले के गर्नुहुन्छ, यो दुइटाको बिचमा इन्टरपोलेट गर्नुभयो भने तपाईँको लागि 15 को लागि आयो नि, 14 को डाटा छ तपाईँहरू एभरेज लिनुभयो भने 15 को लागि आउँछ होइन। नभए तपाईँहरूले अस्तिको स्लोप फर्मुला लगाएर, स्लोप डिस्टेन्स फर्मुला लगाएर के गर्नु सक्नुहुन्छ, बिचको लागि भ्यालु निकाल्न सक्नुहुन्छ होइन। y-y1 = y2-y1 गर्दै त्यसरी यो डाटा र यो डाटा बिचमा इन्टरपोलेट गरेर निकाल्न सकिन्छ, बुझ्नुभयो। भनेपछि सर त्यो के हामीले डाइरेक्ट प्लस गरेर टू गरेर डिभाइड बाई टू गरेर होइन निकाल्न मिल्छ त्यो एभरेज भयो नि होइन, किनभने 14 र 16 को 14 प्लस 16 डिभाइडेड बाई टू गरेँ भने 15 नै आउँछ नि होइन, 14 प्लस 16 डिभाइडेड बाई टू गरेँ भने 15 नै आउँछ, त्यही भएकोले गर्दा मैले के गरेँ, यो दुइटाको नि एभरेज नै गर्दै भन्नाले सर त्यो कुन कन्डिसनमा त्यो सुलभको प्रमाण निकाल्ने हो बट यदि तपाईँको ठ्याक्कै बिचमा पर्दैन डाटा होइन, यदि ठ्याक्कै बिचमा पर्छ भने 14 र 16 को बिचमा ठ्याक्कै 15 पर्छ नि होइन, यो बेला चाहिँ डिभाइडेड बाई टू दुइटाको सम डिभाइडेड बाई टू गर्नु पऱ्यो। ल मान्नुहोस् अब यहाँनिर 14.7 आएको भयो, तपाईँले डिभाइडेड बाई टू गर्न मिल्दैन थियो, त्यो बेला चाहिँ तपाईँले फर्मुला नै लगाउनु पर्थ्यो। ओके सर, अब यहाँनिरबाट के भयो, तपाईँले केपी पनि निकाल्नु भयो, केए पनि निकाल्नु भयो, भनेपछि अब के आयो हाम्रो टोटल एक्चुअल स्ट्रेस भनेको, अब अलाउएबल स्ट्रेस भन होइन, एफ अलाउएबल स्ट्रेस अब मैले के लेख्छु, डाइरेक्ट यो फर्मुला नलेखेर 1.25 इन्टु केएस, किनभने कोडले भनिरहेको छ यति इसेन्ट्रिसिटी चाहिँ यो रेन्जमा पऱ्यो भने 25%ले बढाउने भनेर भनेको छ होइन, त्यो भएकोले के गर्दैछु मैले 1.25 टाइम्सले बढाएँ। अब यो 1.25 टाइम्सले बढाउँदा 1.25 इन्टु 0.96 इन्टु केएस कति आयो, 0.665 इन्टु 1 इन्टु 1 ठिक छ। अब यो गऱ्यो भने मेरो भ्यालु कति आउँछ, 1.25 इन्टु 0.96 इन्टु 0.66 इन्टु 65 रहेछ है, 0.665 इन्टु 1 इन्टु 1 भनेको चाहिँ 0.798 तपाईँहरूको कति आउने रहेछ एक्चुअल स्ट्रेस चाहिँ, यसले परमिसिबल स्ट्रेस चाहिँ यसको 0.798 छ, तपाईँहरूको एक्चुअल कति आएर
1.25 भनेको यदि इसेन्ट्रिसिटी इबाइटीको भ्यालु चाहिँ तपाईँहरूको 1/24 देखि 1/6 को बिचमा पर्छ भने होइन इबाइटीको भ्यालु त्यो बेला कति लिने 25% बढाउने भनेर भनेको छ नि अहिले कोडमा हेर्नुभयो भने अहिलेको कोडमा भ्यालु हेर्नुभयो भने त्यहाँनिर हेर्नुहोस् त इन्क्रिज पर्मिसिबल कम्प्रेसिभ स्ट्रेस 25% इन्क्रिज गर्ने भनेको 25% इन्क्रिज गर्ने भनेको 1.25 हो कि होइन 25% लिने भनेको होइन 25% इन्क्रिज गर्ने भनेको 1+0.25 भनेको इन्क्रिज गर्ने यसमा इन्क्रिज गर्ने 25% यसको 25% लिने भनेको भए चाहिँ 0.25 गर्नु पर्थ्यो 25% इन्क्रिज गर्ने भनेको जति छ त्यसमा 25% बढाउने भनेको 1.25 भयो नि होइन यहाँनिर हेर्नुहोस् त यसमा 5.4.1.4 छ सर हजुर सर हिजो पनि त के भन्छ 1/24 आएको थियो होइन र सर हिजो पनि हिजो त्यो ठ्याक्कै बााउन्ड्री रेन्जमा परेको भएर त्यसलाई हिजो राखिएन होइन यदि तपाईँहरूको 1/24 र 1/6 को बिचमा पर्छ भने राखिदिनु भयो भने चाहिँ केही फरक पर्दैन अनि 1/6 भन्दा उतातिर गयो भने सर आउट अफ बााउन्ड्री गयो भने सर त्यो यो 1/24 भन्दा सानो आयो भने छोड्दिनुस् 1/6 भन्दा ठुलो आयो भने छोड्दिनुस् त्यो बिचमा पर्यो भने मात्रै 25% ले इन्क्रिज गर्नु न भन्नाले 1/24 पनि बढाउनु पाइयो 1/24 पनि बढाउन पाउनुहुन्छ हिजोको चाहिँ अब त्यसमा यसमा पनि अब 1/ठ्याक्कै हाम्रो कति आएको छ 1/ हाम्रो कति आएको छ 1/6 ठ्याक्कै होइन होइन यो ग्रेटर देन 1/6 छ जति आएको छ 0.115 भनेको हाम्रो कति आयो लगभग यो भनेको 1/6 भन्दा अलिकति अराउन्ड 1/6 भन्नुहोस् केही फरक पर्दैन तपाईँले यसमा नझुकिनुहोस् यदि तपाईँले 1/6 र 1/24 तपाईँले एजुम गर्दै हुनुहुन्छ भने त्यो बेला 25% बढाइदिनु भयो भने चाहिँ यसमा प्रब्लम छैन अब त्यसपछि यसमा यो जुन कुरा लेखेको छ यसमा रेसियो एक्सिड्स 1/24 बट नट एक्सिड 1/6 भने मात्रै होइन 1/24 क्रस गर्छ तर 1/6 क्रस गर्दैन भन्नुको मतलब यो दुइटाको बिचमा पर्छ भने चाहिँ तपाईँले 25% इन्क्रिज गर्ने हो हिजोकोमा गर्नुभयो भने केही प्रब्लम छैन अब यसमा हेर्नुहोस् त एक्चुअल स्ट्रेस हाम्रो कति आइरहेको छ 0.339 आइरहेको छ पर्मिसिबल कति आइरहेको छ 0.798 आइरहेको छ भने चाहिँ पास भयो कि भएन पास भयो भने सीमा के लेख्न सक्नुहुन्छ योभन्दा यो ग्रेटर छ देयरफोर प्रोभाइड अब एम10 कम्प्रेसिभ स्ट्रेन्थ क्रसिङ स्ट्रेन्थ M10 10 MPa क्रसिङ स्ट्रेन्थ भएको ब्रिक प्लस M1 टाइपको मोटर सेलेक्ट गर्न सकिन्छ होइन भनेपछि यो प्रब्लममा यो क्वेसनमा केही प्रब्लम छैन तपाईँहरूलाई होइन यसमा तपाईँहरूले क्वेसन टिप्दै जानुहोस् ल एउटा म यहाँनिर टाइप गर्दै जान्छु तपाईँहरू टिप्दै जानुहोस् यसमा यो लास्टमा डिसिजन त्यो लेख्दाखेरि के छ त्यो अनि यो हामीले अब 10 MPa ल्याउँछौँ नि त्यो अनि के अरे M1 ग्रेड अनि अरू के देखाउनु पर्छ एमन ग्रेड र 10 मात्रै अनि वालको थिकनेस पनि एजुम गरेको हुन्छ जे जे चिज तपाईँले एजुम गर्नुभएको छ नि यो यो चिज प्रोभाइड गर्ने भनेर कन्क्लुड गर्ने एउटा वाल थिकनेस एजुम गर्नुभयो क्वेसनमा वालको लेन्थ पर्दैन लेन्थ भन्ने चिज हिडन छ 1 मिटर एजुम गर्नुभएको छ वालको लेन्थलाई चाहिँ नकन्सिडर नगर्नुहोस् किनभने जति पनि हामीले निकालेको छ नि मैले यहाँ किलो न्युटन नै निकालेँ भने यहाँ मैले किलो न्युटन नै भनेको भने यो पर मिटर नै हो एक्चुअलमा 1 मिटरकै लागि निकालिरहेको नि भनेपछि यो एक्चुअलमा किलो न्युटन पर मिटर नै हो मैले यहाँनिर किलो न्युटन मात्रै लेखेँ भने किनभने यहाँनिर मैले 1 युज गरिरहेको छ होइन 1 युज गरिरहेको छ भने यसले पर नै रिप्रेजेन्ट गर्छ त्यो भएकोले तपाईँले यसलाई छोडिदिनुहोस् होइन लेन्थ बाहेकको लेन्थको जुन तपाईँहरूले लेन्थ एजुम गर्दै हुनुहुन्छ होइन लेन्थ बाहेकको बाँकीको गर्नुहोस् न वाल थिकनेस एउटा अनि ब्रिकको कम्प्रेसिभ स्ट्रेन्थ प्लस मोटर टाइप यो 3 चाहिँ कन्क्लुड गर्नु होला यदि 3 भने भइहाल्यो ल एउटा क्वेसन अर्को गरौँ होइन यसमा लेख्नुहोस् त डिजाइनर सेयर वाल 4.2 मिटर 4.2 मिटर लङ एन्ड 3.3 मिटर हाई रेसिस्ट होराइजन्टल अर्थक्वेक व्हाट्स इन इट्स प्लेन How well is tied with metal anchors at the top bottom supports
assume load due to load to be as a load to be uniformly distributed. That is the height of A. Earthquake acceleration is 0.1 g. Any questions, Ayota? सार्नु भएको छ योबाट कति मार्क्स सोध्ने हो सर यो के न्युमेरिकल योबाट तपाईँहरूको यो कम्प्लिट च्याप्टरबाट 16 अराउन्ड 25 सोध्न सक्छ तपाईँको 16 चाहिँ मिनिमम हो अनि यो न्युमेरिकलहरू चाहिँ कति मार्क्सको छ न्युमेरिकल नै तपाईँहरूलाई यो च्याप्टरबाट अरू खासै सोध्दैन होइन कहिले काहीँ अब तपाईँहरूलाई त्यो डिटेलिङहरूको कुराहरू सोध्न सक्छ त्यो त्यो भन्नु भने डिटेलिङमा पनि तपाईँहरूको त्यो ब्यान्डको होइन एउटा ब्यान्डको लागि ब्रेक ब्यान्डमा कसरी डिटेलिङ गर्ने भनेर एउटा क्वेसन सोध्न सक्छ त्यो 4-6 मार्क्ससम्म सोध्न सक्छ यदि तपाईँहरूलाई थ्योरी सोधेन भने 3 न्युमेरिकलै न्युमेरिकल सोध्न सक्छ होइन त्यो भनेको लगभग तपाईँहरूको अराउन्ड 25 मार्क्स जति हो न्युमेरिकलै मात्र सोध्न सक्छ अनि अथवा तपाईँहरूलाई 2 न्युमेरिकल सोधेर एउटा त्यो टाइपको क्वेसन सोधेर तपाईँहरूलाई त्यही 20+ होइन अराउन्ड 25 मार्क्स जतिको चाहिँ तपाईँहरूको यो च्याप्टरबाट आउँछ एकछिन यो हामीले 0.23 स्क्वायर गर्नुभएको थियो नि सर हजुर मोमेन्ट निकाल्दाखेरि त्यसमा विन्डले त्यो कसरी त्यो मोमेन्ट चाहिँ थिकनेसतिर दिन्छ त्यो त मलाई लाग्छ सर लेन्थतिर दिनु होइन सर हाइटलाई विन्डले सर कसरी दिनु विन्डले दिने मोमेन्ट भनेको यस्तो हो तपाईँले विन्डले दिने मोमेन्ट भयो भने जेसुकै भयो भने कसरी रोटेसन गर्न खोज्छ भनेर हेर्नु भयो है तपाईँको वाल छ भने जुन तपाईँको मोमेन्ट आइरहेको छ मोमेन्टले वाल मान्नुहोस् तपाईँको वाल कस्तो छ यस्तो वाल छ भने मोमेन्ट कसरी आइरहेको छ भन्नुहोस् त मोमेन्टले के गरेको छ यसमा क्लकवाइज मोमेन्ट आउन खोजिरहेको छ नि भने चाहिँ मैले यसलाई क्लकवाइज बटार्न खोजेको क्लकवाइज बटार्न खोजेको भने यसरी बटार्न खोज्छ नि यसलाई विन्डले पनि के गर्छ विन्डले पनि यसलाई लेटरल फोर्स मात्रै त दिँदैन नि विन्डले त यसरी ठेल्न खोज्ने होइन विन्डले त के गर्छ तलपट्टि फिक्स सपोर्ट छ भने त यसरी नै रोटेट गर्न खोज्छ नि विन्डले पनि होइन भने चाहिँ हिजोको तपाईँको अनब्यालेन्स लोडले पनि यसरी नै रोटेट गर्न खोजिरहेको थियो विन्डले पनि यसरी नै रोटेट गर्न खोजिरहेको छ त्यो भएकोले गर्दा के गर्दैछ हामीले इफेक्ट चाहिँ थिकनेसमा पर्ने भएकोले गर्दाखेरि थिकनेसलाई चाहिँ हामीले हेरिरहेको छ अब यो अहिलेको अर्थवेकको क्वेसनमा फरक पर्छ तपाईँहरूको त्यसबाट अहिले अर्थवेक र अनि त्यसमा कम्पेयर गर्नु होला अलिक क्लियर हुन्छ कन्सेप्ट क्वेसन सार्नु भयो होइन यसले के भनेको छ भने डिजाइन अफ सेयर वाल भनेर भनेको छ अब तपाईँहरूले एउटा चाहिँ बुझ्नु पऱ्यो सेयर वाल र अघिको हामीले अगाडिको गरेको केस कुन केसको क्वेसन थियो भयो कसैले गेस गर्न सक्नुहुन्छ दुईवटा केसहरू हामीले आज हेर्दैछौँ अगाडिको केस भनेको के हो डिजाइन इन बेन्डिङ है त्यो बेन्डिङको लागि डिजाइन थियो भने अब हामीले के गर्दैछौँ डिजाइन अर्थवेकमा चाहिँ डिजाइन इन सेयर गर्छौँ डिजाइन इन सेयर गर्छौँ अब चाहिँ सेयर भनेको के हो सेयर र बेन्डिङमा के फरक छ सेयर बेन्डिङ भनेको यसरी बेन्ड हुन खोज्ने सेयर भनेको के हो भन्नुहोस् त फोर्स मात्र लाग्ने होला सर्नु हो सर त्यो बेन्डिङ त्यो चाहिँ बेन्ड हुन खोज्छ नि त्यो चाहिँ सर्ने टाइपको हो सेयर यो यसरी बेन्ड हुन खोज्छ भने सेयर भनेको यसरी यो च्यातिन खोज्छ होइन यसरी च्यातिन खोज्यो भने त्यो भनेको सेयर भयो यसरी बेन्ड हुन खोज्छ भने त्यो भनेको बेन्डिङ भयो अब च्यातिने कति बेला च्यातिन खोज्छ कति बेला बेन्डिङ हुन खोज्छ यताबाट फोर्स लगायो भने कम थिकनेसतिर फोर्स लगायो भने यो बेन्ड हुन खोज्छ बढी थिकनेसतिर फोर्स लगाउन खोज्यो भने च्यातिन खोज्छ नि होइन भने चाहिँ तपाईँले यो डिरेक्सनमा यताबाट यो फोर्सलाई यतापट्टिबाट यो एजबाट लगाउनु भयो भने यसको लागि त थिकनेस त एकदम धेरै छ नि होइन यो थिकनेस डिफर्मेसन हुन सक्दैन तपाईँहरूसँग मान्नुहोस् एउटा स्केल छ भने स्केललाई यसरी ठाडो बनाएर गर्न खोज्नु भयो भने त्यो स्केल भाँचिन खोज्छ यसरी गर्न खोज्नु भने त्यो स्केल बेन्ड हुन खोज्छ होइन सेयर र बेन्डिङ भनेको त्यही नै हो
अब हामीले यसमा यो क्वेसनमा चाहिँ के गर्छ बेन्डिङ डिजाइन यसमा सियर डिजाइन गर्छ अर्थक्वेकमा चाहिँ तपाईँहरूले सियर डिजाइन गर्नुपर्छ किनभने पहिले क्वेसन बुझौँ त्यसपछि हामी यसमा सोल्युसनमा आउँदा क्वेसनले के भनिरहेको छ डिजाइन द सेयर वाल डिजाइन गर भनेर क्वेसनले भनेको छ यदि भनेको छैन भने पनि अर्थक्वेक लोडिङ भनेको हामीले सेयरमा नै डिजाइन गर्छौँ 4.2 meter लङ छ यसले क्वेसनले अघि हामीले 1 assume गरेको थियो अब एजुम गर्न पाइएन है क्वेसनले दियो 4.2 meter होइन हाइट कति दिएको छ 3.3 meter दिएको छ 3.3 meter होराइजेन्टल अर्थक्वेक फोर्स इन इट्स प्लेन भनेर भनिरहेको छ इन इट्स प्लेन भने पनि नभने पनि अर्थक्वेक फोर्स भनेको सधैँ हामीले इन प्लेन नै लगाउँछौँ अनि अब यहाँबाट अर्को तपाईँहरूलाई के दियो यहाँनिर टाइड विथ मेटल एङ्कर्स भनेको छ यो भयो भने तपाईँहरूले के गर्न सक्नुहुन्छ अब यसमा चाहिँ अर्थक्वेक फोर्समा चाहिँ तपाईँहरूको अघि विन्डको लोडमा मात्रै मुभमेन्ट त्यो लगाउनु होला है डिभाइडेड बाई 10/8 भन्ने जुन फर्मुला छ त्यो भनेको विन्डको लागि मात्रै एप्लिकेबल हुन्छ अर्थक्वेकको लागि एप्लिकेबल हुँदैन त्यो फर्मुला यसलाई भनेको चाहिँ तपाईँहरूले इफेक्टिभ हाइट र इफेक्टिभ थिकनेस निकाल्ने लेन्थ निकाल्नको लागि मात्रै हेर्ने अब यसमा अर्थक्वेक लोडमा टाइमको कुरा गरेको छ भने चाहिँ अनि त्यसपछि के भनेको छ एजम सेस्मिक लोड ड्यु टु एजम सेस्मिक लोड टु बी युनिफर्मली डिस्ट्रिब्युटेड एक्रस द हाइट अफ द वाल भनेको छ अब के हुन्छ भने तपाईँहरूले सेस्मिक डिजाइन अर्थक्वेक डिजाइन गर्दै हुनुहुन्छ भने कुनै पनि चिजको कस्तो हुन्छ भने यहाँहरू चाहिँ मैले प्लानमा एउटा स्ट्रक्चर बनाउँदैछु अर्थक्वेकको डिजाइन प्रिन्सिपल भनेको कस्तो हुन्छ भने म्यासोनरी स्ट्रक्चरमा होइन मानुस वाल यस्तो छ होइन वाल यसरी आइरहेको छ चारैतिर वाल छ भने अर्थक्वेक आउँदाखेरि यो डिरेक्सनबाट इस्टर्न डिरेक्सनबाट आयो कि होइन नर्थ साइडबाट आयो कि कताबाट आयो भनेर हेर्छौँ हामीले होइन ल मानुस यो अर्थक्वेक यताबाट आइरहेको छ भने यो आउने अर्थक्वेक लोड यसले यसले रेसिस्ट गर्दैन यो वालले र यो वालले रेसिस्ट गर्दैन यो अर्थक्वेक लोड कुनले रेसिस्ट गर्छ यसले र यसले जुन डिरेक्सन बडी स्टिफ छ त्यो कन्सिडर गर्छौँ अर्थक्वेक लोडको लागि तर हाम्रो जुन एयर आउँथ्यो एयर त सर्फेसले रेसिस्ट गर्ने होइन एयर त के गर्छ यसले रेसिस्ट गर्छ एयरले त यहाँ हिर्काउँछ यो वालमा त हिर्काउँदैन एयरले भनेपछि एयरको केसमा अघि हामीले विन्डको केसमा के गरिरहेको थियौँ यो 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 वालमा जति आउँछ विन्डको डिरेक्सनमा यहीँनिर आइरहेको छ भने यसैलाई कन्सिडर गरेको थियो भने अब अर्थक्वेक लोड चाहिँ के गर्छ यहाँनिर यसरी लाग्छ भनेर कस्तो भयो भने मानिस तपाईँहरूको वाल यस्तो छ भने वालले यो अर्थक्वेकमा यो सर्फेसमा हिट गर्दैन अर्थक्वेक लोड आयो भने सजिलै वाल वाल भत्काइदिन सक्छ यसलाई होइन त्यो भएर अर्थक्वेक लोड रेसिस्ट गर्नु पऱ्यो भने वालको यो फेसले रेसिस्ट गर्छ किनभने यसको डिरेक्सनमा हेर्नुहुन्छ भने थिकनेस एकदम बढी छ होइन स्केललाई तपाईँले ठाडो बनाएर भाँच्न खोज्नु भयो भने यसरी फोर्स बढी लाग्छ नि भने चाहिँ अर्थक्वेक लोड भनेको यसले र यसले रेसिस्ट गर्दैन यो वाल र यो वाल हो त्यो चाहिँ अब तपाईँहरूले बिर्सिनु भएन अब तपाईँहरूले अर्थक्वेक डिजाइन गर्दै हुनुहुन्छ भने अर्थक्वेकको लागि सियर डिजाइन गर्दै हुनुहुन्छ भने त्यो भएकोले गर्दा के हुन्छ यो सियर फेलर हुन खोज्छ अब यहाँनिरबाट तपाईँहरूले एकदम तलपट्टि एकदम टाइट तरिकाले राखेको छ एकदमै टाइट तरिकाले राखेको छ मान्नुहोस् अब यहाँ बिचबाट यति धेरै फोर्स लगाइदिनुहोस् तपाईँले के हुन खोज्छ यहाँदेखि बिचबाट भाँचिएर जान खोज्छ नि होइन त्यही नै हो सियर फेलर भनेको त्यो भएकोले यदि अर्थक्वेक आएको छ भने हामीले त्यो अर्थक्वेक भनेको सेयर डिजाइन गर्छौँ अर्थक्वेकमा र यसमा भनेको अर्को एउटा चिज भनेको के छ भने फोर्स लाग्दाखेरि सर्फेस फेसमा लाग्दैन कि थिकनेस फेसमा लाग्छ अर्थक्वेकको लोडहरू जस्तो यहाँनिरबाट हेर्नुभयो भने अब यो वालको तपाईँहरूले हेर्नुभयो भने वालको अर्थक्वेक लोडले चाहिँ यो यसरी थिकनेसमा हिर्काउँछ अर्थक्वेक लोडले अघि के थियो वाल यसरी गइरहेको थियो भने विन्डले यताबाट फेसमा हिर्काइरहेको थियो भने अर्थक्वेकले चाहिँ के गर्छ यसको एजमा हिर्काउँछ बुझ्नुभयो अर्थक्वेक र अरू केसको फरक छुट्याउन सक्नुहुन्छ होइन अब यहाँनिर तलपट्टि यदि फिक्स गरेर राख्नुभएको छ तपाईँहरूले एकदमै फिक्स गरेर राख्नुभएको छ भने के हुन्छ त्यो माथिपट्टिको वाल स्लाइड हुन खोज्छ नि होइन यहाँबाट एकदम फोर्स बढाइदिनु भयो भने बिचबाट कतैबाट स्लाइड भएर फेल हुन खोज्छ भने यो स्लाइड भएर फेल हुने प्रोसेसलाई के भन्छ हामीले सेयर फेलर भन्छौँ अब सेयर फेलरमा हामीले डिजाइन गर्छौँ अर्थक्वेकको यदि हामीले सेस्मिक चिजहरू आइरहेको छ भने अब सेस्मिक चिज चाहिँ हामीले यसमा डिजाइन गर्छौँ अब के हुन्छ ल भन्नुहोस् त त्यसो भए अघि हामीले टोटल स्ट्रेस त यसमा चेक गर्नुपर्छ टोटल स्ट्रेस भनेको अब के हुन्छ टोटल स्ट्रेस एक्चुअल भनेको डब्लु बाई ए प्लस 6m/LT² स्क्वायर गरेको थियो यो फर्मुला एप्लिकेबल हुन्छ कि हुँदैन अब भन्नुहोस् त यो केसमा बेन्डिङको बेन्डिङको चाहिँ यो गर्न मिल्दैन होइन किनभने हेर्नुहोस् त तपाईँहरूले BD³/12 गर्ने भनेको यतापट्टि डी छ यतापट्टि बी छ भने यसको मोमेन्ट अफ इनर्सिया कति हुन्छ BD³/12 हुन्छ इफ लोड इज एक्टिङ भर्टिकल्ली होइन यसमा BD³/12 हुन्छ यदि लोड यो डिरेक्सनमा लागेको छ भने यदि लोड यो डिरेक्सनमा लागेको भए के हुन्थ्यो BB³/12 हुन्थ्यो अब यसमा हेर्नुहोस् त लोड कुन डिरेक्सनमा लागिरहेको छ
लेंथ डिरेक्शन में लोड लागिरहेछ भने लेंथ को पावर चाहिँ 3 गर्नुपर्ने रहेछ नि हामीले हैन जुन हाम्रो n / i equal to sigma / y / y हुन्थ्यो यसमा भनेको मोमेन्ट डिवाइडेड बाइ अब i भनेको के भने भयो यसको क्यूब गर्नुपर्यो अनि यो फेस र यसमा एक्ट गरिराख्छ भने l क्यूब डिवाइडेड बाइ 12 हुन्छ किन यस एक फेसमा कम्पेरिजन गर्नुहुन्छ भने जुन डिरेक्शन में लोड लागेको छ त्यही डिरेक्शन को पावर 3 गर्ने हो यसमा हेर्नुहुन्छ नि यो डिरेक्शन में ये वाल ले यसरी हिर्काइराख्छ नि यहाँबाट अर्थ स्क्वायर ले यो वाल में यसरी हिर्काइराख्छ भने क्यूब के हुने भयो लेंथ को क्यूब हुने भयो नि हैन यसको लोड लागेको डिरेक्शन त लेंथ छ भने कस्तो भयो भने तपाईहरुको अर्थ स्क्वायर ले यो फेस में अर्थ स्क्वायर लोड लाग्छ यस्तो फेस में हैन यो फेस में अर्थ स्क्वायर लोड लागिराख्छ भने यताबाट अर्थ स्क्वायर लोड लाग्ने भनेको लेंथ यसको प्यारलल लेंथ यो हो नि हैन भने चाहिँ लेंथ को पावर 3 गर्न पर्यो अब यसमा तपाईहरुको यदि अर्थ स्क्वायर लोड को डिजाइन गर्दै हुनुहुन्छ भने TL क्यूब डिवाइडेड TL क्यूब TL स्क्वायर हैन TL स्क्वायर चाहिँ गर्न पर्यो थिकनेस र लेंथ अब स्विच हुन्छ तपाईहरुको अघि यताबाट लाग्दाखेरि थिकनेस डिरेक्शन में बेंड गर्न खोजिराखेको थियो अब यताबाट लाग्छ भने लेंथ लाई बेंड गर्न खोज्छ यसले हैन यसरी लोड लागिराखेको छ भने अब लेंथ डिरेक्शन में कसरी अब अघि यसरी रोटेट हुन खोजिराखेको थियो अघि यसरी रोटेट हुन खोजिराखेको थियो भने अब यताबाट यसरी रोटेट हुन खोज्छ तर एकदमै स्टिफ छ यो हैन मैले हातले रोटेट गर्न सक्दिन हैन अब चाहिँ यसरी रोटेट हुन खोजिराखेको छ यताबाट फोर्स लागिराखेको छ नि यसले यसरी घुमाउन खोज्छ अघिको यसरी घुमाउन खोजिराखेको थियो हैन अघिको अब अहिले चाहिँ यतापट्टि यो डिरेक्सनमा घुमाउन खोजिराखेको छ एकदमै स्टिफ छ बुझ्नुहुन्छ अर्थ वेग लोडिङ कसरी एक्ट गर्ने रहेछ भनेर काट्नु भयो भने हजुर एक कन्फ्युजन छ अर्थ वेग कसरी काम गर्ने रहेछ भनेर छैन है त्यसो भए यसको डिजाइन सुरु गरौँ क्वेशनले दिएको छ डिजाइन अफ 4.2 मिटर लेंथ दिएको छ हामीलाई वालको थिकनेसको बाहेक अरूको कुरा गरेको छ होइन भनेपछि मैले फर्स्टमा के गर्छु यसमा लोड क्यालकुलेसन नै गर्छु फर्स्टमा लोड क्यालकुलेसन गर्दाखेरि मैले फर्स्टमा के क्यालकुलेट गर्नु पर्यो टोटल भर्टिकल वेट क्यालकुलेट गर्छु फर्स्टमा क्वेशनमा भन्नुहोस् त टोटल भर्टिकल वेट कति हुन्छ कसैले भन्न सक्नुहुन्छ क्वेसनले के के दिएको छ हेर्नुहोस् त एकचोटि कुनै लोडको कुरा गरेको छ माथिपट्टि स्ल्याब लोडहरूको के को कुरा गरेको छ के को कुरा गरेको छ होइन कुरा गरेको छैन भने कन्सिडर पनि गर्न पर्दैन भनेपछि यसमा लोड आउने भनेको सेल्फ वेट मात्रै हुन्छ सेल्फ वेट अफ वाल मात्रै हुन्छ यदि गिवन छ भने मात्रै कन्सिडर गर्ने नभए हामीले गिवन छैन भने कन्सिडर गरिराख्न परेन सेल्फ वेट अफ वाल भनेको गामा भी हो गामा भनेको कति हो 20 इन्टु भी भनेको कति भयो त्यो वालको लेन्थ भनेको 4.2 मिटर दिएको छ हाइट भनेको 3.5 मिटर दिएको छ थिकनेस 0.23 मैले एजुम गर्छु के समस्या यसमा हाइट 3.3 दिएको होला है मैले 3.5 होइन 3.3 चाहिँ दिएको होला कति देख्छ 3.3 चाहिँ रहेछ होइन कति आयो भन्नुहोस् त यो 20 इन्टु 3.3 इन्टु 63.756 63.756 आयो 63.756 किलो न्युटन आयो अब के गर्ने सेकेन्डमा मोमेन्ट क्यालकुलेट गर्न पर्यो मोमेन्ट क्यालकुलेट गर्ने अब मोमेन्ट चाहिँ अर्थ वेक लोडिङको लागि चाहिँ मोमेन्ट जसरी हामीले तपाईँहरूले स्ट्रक्चरमा गर्नुहुन्थ्यो यसमा चाहिँ हाम्रो विन्ड लोडिङ चाहिँ प्याराबोलिक एक्सनमा एक्ट गर्ने भएकोले गर्दाखेरि अब त्यसको स्ट्यान्डर्ड फर्मुला हामीले घोक्नै पर्ने थियो भने यो अर्थ वेक चाहिँ मोमेन्ट अर्थक्वेकले जुन मोमेन्ट दिन्छ त्यो मोमेन्ट चाहिँ तपाईँहरूले जसरी स्ट्रक्चरमा हाफमा लाग्छ भनेर गर्नुहुन्थ्यो त्यसरी नै गर्छौँ हामी मोमेन्ट ड्यु टु मोमेन्ट ड्यु टु अर्थक्वेक लोडिङ भने कति आउने भयो इक्वेल टु अब तपाईँहरूको वाल यस्तो छ होइन यहाँनिर वाल यस्तो थियो भने मोमेन्टले त्यसरी हिट गरिरहेको छ लेन्थ लेन्थ जतापट्टि छ त्यो डिरेक्सनमा हिट गरिरहेको छ भने चाहिँ यो कतिमा गर्नुहोस् तपाईँहरूले यो हिट गर्ने डिस्टेन्स हाइट भनेको चाहिँ एज बाई टूमा गर्छ भनेर एज गर्नुहोस् एज बाई टूमा गर्छ भने तपाईँहरूले मोमेन्ट चाहिँ यहाँनिर निकाल्ने हो होइन यसले मोमेन्ट भनेको एक्सिस छ भने यो एक्सिसको यसरी यसरी चाहिँ मोमेन्ट दिन्छ होइन यसरी रोटेट गर्नु खोज्छ भने चाहिँ यो लोडले तपाईँहरूलाई यो पी लोड छ भने पी इन्टु एज बाई टू हुने भयो अब यसमा पी भनेको कति हुन्छ कसरी भन्न सक्नुहुन्छ लोड हो
होराइजन्टल लोड कति हुन्छ यसमा अर्थक्वेक लोडिङमा? कसैलाई केही आइडिया? क्वेसनमा के गिभन छ भन्नुहोस् त? 0.1g भनेर गिभन छ नि होइन, त्यसले के दिन खोजेको हो 0.1g? एक्सलेसन एक्सलेसन दिन खोजेको, एक्सलेसन दिन खोज्यो भने फोर्स निकाल्न सकिन्छ? यस सर। कसरी निकाल्ने हो फोर्स भनेको के हुन्छ? यो फोर्स भनेको एमए हुन्छ नि होइन, एफ इक्वल टू पी इक्वल टू, अहिले मैले एमए लेखेँ, एक्सलेसन क्वेसनमा गिभन छ भने चाहिँ के भने भयो, इक्वल टू एम इन्टु ए भनेको 0.1g, मास इन्टु फोर्स ड्यु टु ग्राभिटी, एक्सलेसन ड्यु टु ग्राभिटी भनेको कति हुन्छ? डब्लु हुन्छ, ओके होइन, 0.1w भनेको के रहेछ? यो रहेछ भनेपछि पी भनेको कति रहेछ? 0.1w रहेछ। जति तपाईँहरूलाई सेस्मिक कोफिसियन्ट दिएको छ त्यो कोफिसियन्टलाई यो वेटले मल्टिप्लाई गर्नु भने तपाईँको के आउने रहेछ? पी आउने रहेछ नि होइन, भनेपछि पी कति आयो? 0.1 × 63.756। कस्तो अरे सर, फेरि फेरि फोर्स भनेको एक्सिलेरेसन दिएको छ भने फोर्स निकाल्न तपाईँहरूलाई समस्या छ छैन होइन? कस्तो भने तपाईँहरूलाई यो 0.1g दिएको भनेको, अहिले तपाईँहरूले अर्थक्वेक इन्जिनियरिङ पढ्नुभएको छैन होइन, अर्को इयरमा पढ्नुहुन्छ, अर्थक्वेकले हिट गर्दा के गर्छ भने अर्थक्वेक यसरी रेस्टमा हुन्छ होइन, सुरुमा अर्थक्वेकले बिल्डिङ सुरुमा यसरी रेस्टमा हुन्छ, तपाईँहरूले के गर्नुहुन्छ, यो बिल्डिङको एउटा मास त यहाँ माथि छ नि होइन, यसको मास माथि छ भने तरपट्टि अर्थक्वेक आउँदा तलपट्टि ग्राउन्ड के हुन्छ? ग्राउन्ड मुभ हुन खोज्छ। ग्राउन्ड मुभ हुन खोज्यो भने तपाईँहरू ट्रकमा बस्नुभएको छ नि होइन, ट्रकमा अथवा गाडीमा बसिराख्नु भएको छ कहिले पनि, कतै केही सपोर्ट नसमाइकन तपाईँ यहाँनिर उभिराख्नु भएको छ मान्नुहोस्, यहाँ तपाईँ यसरी उभिराख्नु भएको छ, गाडी अगाडि गयो होइन, गाडी अगाडि गयो भने के गर्नुहुन्छ? तपाईँ पछाडि हुत्तिन खोज्नुहुन्छ नि होइन, त्यही कति एक्सलरेसनमा हुत्तिन खोज्नुहुन्छ त्यसमा गाडीको स्पिडमा डिपेन्ड गर्ने भयो, भनेपछि तलपट्टि गाडी जति एक्सलरेसनमा मुभ गर्छ तपाईँ त्यति नै एक्सलरेसनमा पछाडि हुत्तिन खोज्नुहुन्छ होइन। त्यो भनेको कस्तो भयो भने मान्नुहोस् यहाँनिर हाम्रो एउटा कुनै बिल्डिङ छ भने, यो बिल्डिङ छ यहाँनिर ग्राउन्डमा मुभमेन्ट आयो भने यो के गर्छ, यो बिल्डिङ यसरी बिल्डिङले के गर्छ पछाडितिर इनर्सियल फोर्स दिन खोज्छ। इनर्सियल फोर्स भनेको, इनर्सियल फोर्स भनेको के हुन्छ? यो सिस्टमको मास इन्टु एक्सलरेसन हुन्छ नि होइन, एम इन्टु ए हुन्छ। अब ए कति देख्छ क्वेसनले हामीलाई, ए भनेको 0.1g दिएको छ, भनेपछि एम इन्टु 0.1g भनेको 0.1mg आउने भयो। फेरि मास इन्टु एक्सलरेसन ड्यु टु ग्राभिटी गर्नु भने बिल्डिङको वेट हो नि फेरि, बुझ्नुहुन्छ? फोर्स भनेको कति आयो? 6.38 जति राखौँ होइन, फोर्स भनेको 6.38 kN आयो भने चाहिँ हाम्रो यो कति आउने रहेछ? 6.38 × height 3.3 / 2 मोमेन्ट कति आयो? 6.38 × height भनेको 3.3 / 2 10.527 kN/m। मोमेन्ट आयो, मोमेन्ट आएपछि के गर्नु पर्यो? तपाईँहरूलाई मोमेन्ट थाहा भयो भने के थाहा हुन्छ? इसेन्ट्रिसिटी, इसेन्ट्रिसिटी थाहा हुन्छ। इसेन्ट्रिसिटी निकाल्न के गर्नुपर्ने रहेछ? यदि अर्थक्वेक लोडिङ छ भने W/A त छँदैछ, कम्प्रेसिभ लोड त सबैमा सेम नै हुन्छ, फरक कहाँ पर्छ? बेन्डिङ आइरहेको छ भने बेन्डिङमा फरक पर्छ। बेन्डिङ कति छ? 6m/TL² हुन्छ। अब बुझ्नुहुन्छ, अघि एलटी स्क्वायर थियो, यसरी बेन्ड हुन खोज्दा ईको फर्मुला W/A हो सर। यो भनेको तपाईँहरूको टोटल तलपट्टि कम्प्रेसिभ, यहाँनिर हामीले के निकाल्दैछौँ भने तलपट्टिको हामीले चेक गर्ने ठाउँ चाहिँ यसको बेसमा यो वाल हो भने वालको बेसमा स्ट्रेस कति लाग्छ भनेर हेर्दैछौँ। एउटा यस्तो खालको वाल छ भने माथिपट्टिबाट आइरहेको लोडले यहाँनिर कति स्ट्रेस डेभलप गरिराखेको छ होइन, भनेपछि टोटल आउने लोड कति छ? माथिबाट आउने लोड त डब्लु हो, एउटा डब्लुले स्ट्रेस दिन खोज्छ, अर्को यहाँनिर जुन बेन्डिङ आउन खोज्छ यसले यसरी घुमाउन खोजिरहेको छ भने यसले पनि यसमा के गर्ने भयो? एक्स्ट्रा स्ट्रेस एड गर्ने भयो नि होइन वालको बेसमा। भनेपछि दुईवटा चिज एड हुने रहेछ, एउटा भनेको माथिबाट जति लोडले थिचिरहेको छ त्यो स्ट्रेस भयो, यो भने कम्प्रेसिभ स्ट्रेस भयो। अब यसले के गरिरहेको छ? फेरि यहाँनिर बेन्डिङ आउन खोजिरहेको छ, बेन्डिङले फेरि के गर्छ? तपाईँहरूले के गर्नुहोस् भने एउटा
एक्सपेरिमेन्ट गर्नुभयो भने चाहिँ मान्नुहोस् तपाईँहरूसँग एउटा कुनै अलिकति हेभी बुक छ भने मेरो हात पुरै देखिन्छ होइन हेभी बुक छ भने तपाईँहरूले यो हातमा हेभी यो बुकलाई हातमा राख्नुहोस् अलिकति हेभी बुक छ भने अनि तपाईँहरूले के गर्नुहोस् यो हातलाई यहाँनिर एकचोटि यो बुकलाई यहाँनिर सिफ्ट गर्नुहोस् तपाईँको कम्पेरिजन चाहिँ कहाँनिर गर्नुहोस् तपाईँको एल्बोसँग कम्पेयर गर्नुहोस् एल्बोमा कति स्ट्रेस पर्छ भनेर लोड कति पर्छ भनेर यहाँनिर राख्दा तपाईँलाई जति लोड फिल हुन्छ यहाँनिर राख्दा त्यसको कम्पेरिजनमा बढी लोड फिल हुन्छ यहाँनिर बढी स्ट्रेस पर्छ तपाईँहरूको त्यो भने के भयो यहाँनिर यो लोड यहाँनिर ट्रान्सफर गर्दा यो रोटेसनको फर्ममा पनि आइरहेको छ एक त यसको वेट सबै वेट ट्रान्सफर यहाँनिर भइरहेको छ होइन यसको सबै वेट पनि यसमा आइरहेको छ प्लस यसले रोटेसनल फोर्स पनि यहाँनिर दिन खोजिरहेको छ भने चाहिँ मेरो यहाँनिर बडी स्ट्रेस फिल हुन्छ केही चिजलाई तपाईँले आफ्नो हातमा वेट राख्नुहोस् यहाँनिर तपाईँहरूको एल्बममाथि सिधै एउटा वेट राखेर हेर्नुहोस् जति स्ट्रेस पर्छ त्यो वेटलाई यहाँनिर ट्रान्सफर गरेर तपाईँलाई हेर्नुहोस् होइन यहाँनिर स्ट्रेस बढी पर्छ तपाईँहरूले फिल गर्न सक्नुहुन्छ त्यही भएकोले गर्दा के हुन्छ एक्चुअल स्ट्रेस भन्ने जति पनि हाम्रो स्ट्रेस आउँछ एउटा कम्प्रेसिभ स्ट्रेस भनेको त्यो बुक बराबरको वेट सबै आउने भयो प्लस त्यसमा जति लेबर आर्मले गर्दा जेनेरेट हुने फोर्स छ त्यो फोर्सले पनि त्यसमा के गर्छ एक्स्ट्रा लोड एड गरिदिन्छ एक्स्ट्रा स्ट्रेस एड गरिदिन्छ तपाईँहरूले ट्राई गर्नुभयो भने त्यो एक्सपेरिमेन्ट सर हजुर ओके हामीले त्यो जुन एम बाई आई इक्वल्स टु सिग्मा बाई वाई गरेको थियौँ नि हजुर त्यसमा अघि पहिलो केसमा चाहिँ वाई राख्दाखेरि हामीले डी बाई टू गरेको थियौँ भने अब चाहिँ एल बाई टू गर्नुपर्छ सर अब एल बाई टू गर्नु पर्यो यहाँ हेर्नुहोस् है अहिले त त्यही केसबाट कसरी डिराइभ हुन्छ भने अब तपाईँले हेर्नुभयो भने अब लोड कसरी लागिरहेको छ यसरी हेरौँ है त हामीले मैले एउटा प्लेन मात्रै वाललाई यसरी एउटा वाल छ भने एउटा कुनै वाल छ भने वाललाई बिचबाट यसरी बिचबाट काटेर हेरिरहेको छ मैले बिचबाट वाललाई काटेर हेरिरहेको छु भने यस्तो सर्फेस काटेको फेसमा यस्तो सर्फेस बन्छ भनेपछि अर्थक्वेक लोडले यसरी हिर्काइरहेको छ होइन एल यता छ टी यता छ भनेपछि यसलाई मैले यो फिगरलाई यसरी रोटेट गर्छु अब यसरी रोटेट गरेर बनाउँछु यो फिगर कस्तो आउने भयो रोटेट गरेर सेम फिगरलाई मैले भर्टिकल्ली राखेर बनाएँ भने यतापट्टि बोलाइरहेको छ टी यतापट्टि छ एल यतापट्टि छ यसलाई मैले यसरी रोटेट गरेर यसरी देखाउन मिल्यो अब स्ट्रेस हेरौँ एम बाई आई इक्वेल टु सिग्मा बाई वाई भनेपछि सिग्मा भनेको एमवाई डिभाइडेड बाई आई वाई भनेको कति हो सेन्टर अफ एक्सिसदेखि जहाँ हाम्रो सिजे पर्छ त्यहाँदेखि एक्सट्रिम फाइबरसम्मको डिस्टेन्स भन्छौँ भनेपछि यो भनेको एल बाई टू हुने भयो एम इन्टु एल बाई टू डिभाइडेड बाई मोमेन्ट अफ इनर्सिया भनेको बिडी क्यू डिभाइडेड बाई टुवेल्भ बिडी क्यू डिभाइडेड बाई टुवेल्भ डी भनेको के हुन्छ जताबाट लेन्थ लोड लागिरहेको छ त्यही डिरेक्सनको लेन्थ लोड यताबाट लागिरहेको छ भने लेन्थ लिन पऱ्यो भनेपछि बी भनेको टी हुने भयो योबाट गर्नुभयो भने 6m divided by t square आउँछ बुझ्नुभयो यस सर इसेन्ट्रिसिटी भनेको डब्लु बाई ए प्लस एक्स्ट्रा स्ट्रेस एड हुन्छ यदि त्यसमा मोमेन्ट आउँछ भने होइन मोमेन्ट आउँछ भने एक्स्ट्रा स्ट्रेस एड भयो अब तपाईँहरूको काम के हो डब्लु तपाईँहरूलाई थाहा छ डब्लु भनेको 63.756 कहाँ लाग्छ बेसमा लाग्छ मोमेन्ट भनेको 10.527 डिभाइडेड बाई डब्लु कति छ 166 mm जति आयो इसेन्ट्रिसिटी यति आयो भने चाहिँ तपाईँहरूले टोटल स्ट्रेस निकाल्न सक्नुहुन्छ अर्थक्वेकमा लेन्थको स्क्वायर यदि बेन्डिङ हुन्छ भने टीको स्क्वायर भनेपछि कति भयो डब्लु भनेको 63.756 डिभाइडेड बाई एरिया कति हुने भयो बेसको एरिया लिन पऱ्यो भनेको 4.2 इन्टु लेन्थ इन्टु 0.23 प्लस अनि 6 इन्टु एम भनेको 10.527
सिक्स इंटू 10.527 डिवाइडेड बाई कति राख्नु पर्यो टी भनेको 0.23 इंटू एल भनेको 4.2 को स्क्वायर सल्व गर्नु त कति आउँछ यसरी नै सल्व गर्यो होइन 63.756 डिवाइडेड बाई 4.2 इंटू 0.23 प्लस 10.527 डिवाइडेड बाई 0.23 इंटू 4.2 को स्क्वायर कति आउने भयो 81.56 किलो न्यूटन पर मिटर स्क्वायर. यो भनेको स्ट्रेस यसलाई न्यूटन पर एनम स्क्वायरमा कन्भर्ट गर्दा कति आयो 0.0 आउँछ होला होइन 1000 डिभाइड गर्दा 0.082 लेख्दै न्यूटन पर एनम स्क्वायर. यो पर्मिसिबल स्ट्रेस हो. तर तपाईँहरूले अब के छ भने एउटा यहाँनिर एउटा नयाँ काम चाहिँ गर्नुपर्छ. यदि तपाईँहरूले सेयरमा डिजाइन गर्दै हुनुहुन्छ भने सेयर स्ट्रेस चेक पनि गर्नुपर्छ. सेयर स्ट्रेस चेक गर्दाखेरि एक्चुअल स्ट्रेस भनेको त तपाईँहरूको यही नै भइहाल्यो. डब्लु बाई ए भनेको त्यसमा लाग्ने स्ट्रेस नै भइहाल्यो होइन. फोर्स पर युनिट एरिया भयो. त्योसँग तपाईँहरूले के गर्नु पर्यो सेयर स्ट्रेस भनेको 0.1 प्लस एफडी डिभाइडेड बाई 6 कम्पेयर गर्नुपर्छ. जानु होला तपाईँहरू त्यो कोडमा छ यो कुराहरू. कोडमा कहाँनिर छ भने पहिले तपाईँहरूले अहिले यो लास्टमा चेक गरौँला. सेयर स्ट्रेस चेक भनेको अप्सन डी राखेर लास्टमा हामीले चेक गरौँला. अहिलेलाई चाहिँ यो गर्दैछौँ लास्टमा सेयर चेक गराउँला. यसमा के समस्या छ टोटल स्ट्रेस यति आयो भने पर्मिसिबल स्ट्रेस निकाल्न सकिन्छ. टोटल स्ट्रेस निकालेर त बुझिन्छ होइन. यहाँसम्म त कसैलाई केही समस्या छैन. पर्मिसिबल स्ट्रेस निकाल्नु सर पर्मिसिबल स्ट्रेस चाहिँ कति आउँछ सेन्टिसिटी 166 एमएम आएको छ. अब पर्मिसिबल स्ट्रेस क्यालकुलेसन गरौँ. एफबी भनेको सरी एफ अलाउएबल भनेको यो एफ एक्चुअल भन्छु मैले यसलाई. एफ अलाउएबल कति आउँछ एफबी केएस केए केपी ठिक छ. एफबी भनेको कति आउँछ एफबी भनेको 0.96 नै राख्छु यसलाई. सेकेन्डमा मैले फर्स्टमा यो क्यालकुलेट गरेँ. सेकेन्डमा के क्यालकुलेट गर्छु केएस केएसको लागि स्लेन्डरनेस रेसियो चाहियो. स्लेन्डरनेस रेसियो राख्दा हाइटको कम्पेरिजनमा लेन्थ एकदम धेरै छ होइन. भनेपछि लेन्थ भन्दा हाइट अभियसली सानो छ भनेपछि एच इफेक्टिभ डिभाइडेड बाई टी इफेक्टिभ. टी इफेक्टिभ नै आउँछ यसमा. अब एच इफेक्टिभ पनि यदि टाइट छ भने एङ्कर प्रोपरली एङ्कर गरेको केस छ भने एच इफेक्टिभ भनेको एक्चुअल थिकनेस एक्चुअल हाइट नै हुन्छ भनेको थियो. इफेक्टिभ थिकनेस भनेको यदि सोलिड वालको केसमा इफेक्टिभ थिकनेस भनेको त्यसमा हाम्रो जुन फिक्सको कुराहरू केही पनि गरेको छैन होइन. साइडमा पायरहरू दिएको यताउता केही पनि भनेको छैन. सिधै के गर्छौँ टी इफेक्टिभ भनेको टी नै राख्छौँ. थ्री थ्री जेरो जेरो डिभाइडेड बाई 230 गर्दा कति आयो 3300 डिभाइडेड बाई 230 गर्दा 14.34 अलमोस्ट 50 यसलाई 14.34 आयो. 34 भने चाहिँ यसलाई राउन्ड फिगर गर्छु. अलमोस्ट 14 भनेर लेख्छु मैले अहिलेलाई. 14 है अलमोस्ट 14. अब के गर्ने इसेन्ट्रिसिटी पनि चाहियो. इसेन्ट्रिसिटी आइसकेको छ 166 एमएम भनेपछि इबाइटी निकाल्न सकिने रहेछ. अब इबाइटी भने के हुन्छ भन्नुहोस् त. यसमा अब कन्फ्युजन यहाँनिर छ एउटा इबाइटी. कसैले भन्न सक्नुहुन्छ यो के हुन्छ अब टी हुँदैन अब एल हुन्छ अर्थवेकको केसमा होइन. जुन डिरेक्सनमा लोड लागेको छ अघि हाम्रो बेन्डिङ लोड लाग्दा के गरेको थियो हाम्रो बेन्डिङ लोड लाग्दाखेरि यतापट्टि एउटा लोड लागेको यतापट्टि एउटा एयर लाग्दाखेरि यो यताबाट लोड लागेको थियो भने हामीले थिकनेस यो लिइरहेको थियो नि होइन. अब यतापट्टिबाट लोड लाग्दा के हुन्छ थिकनेस लेन्थले थिकनेस जस्तै एक्ट गर्ने भयो. यदि अर्थवेक लोड छ भने जहाँ जहाँ टी आउँछ त्यहाँ त्यहाँ तपाईँहरूको सबै लेन्थ हुँदै जान्थ्यो नि होइन. भनेपछि यहाँ पनि एलै चेक गर्नुपर्छ तपाईँहरूले. इबाई एल भनेको कति आउने भयो इबाई एल भनेको ई भनेको 166 डिभाइडेड बाई 4200 0.0395 कुनसँग म्याच हुन्छ एक्चुली ट्राई गरौँ त ट्रायल गरौँ त यसमा कुनसँग म्याच हुन्छ. 1/24 भनेको कति हो
0.041 हो, 0.039 भनेपछि तपाईँहरूको के छ यहाँनिर 0.049 आयो, 41 आयो भने अलमोस्ट 0 भनेको 0.039 र 41 भनेको अलमोस्ट उस्तै उस्तै भ्यालु भयो होइन। हाम्रो 0.041 भनेको 1/24 हो, हाम्रो कति आइरहेको छ 0.039 भनेको अलमोस्ट यहीसँग इक्वेल हुन सक्छ भ्यालु। भनेपछि के गर्नुहोस् यसलाई 1/24 नै लेखिदिनुहोस्, के फरक पर्दैन। भनेपछि अब हामीले के हेर्छौँ 1/24 र 14 स्लेन्डर रेसियो 14 र ई बाई एलको जुन हाम्रो रेसियो छ त्यो 1/24 हुँदाखेरि भ्यालु कति आउँछ त्यो भ्यालु हेर्नु पर्यो। कति आउने भयो भनेको टेबल हेरौँ त, टेबल 9 एउटा 14 अर्को 1/24, एउटा 14 यो माथिको 14 है, यो 14 र 1/24 भनेको यो आयो भने 14 यहाँनिर 0.76 छ होइन, 0.76 के हुने भयो हाम्रो केएसको भ्यालु 0.76। केएसको भ्यालु 0.76 आयो भनेपछि अब थर्डमा मैले के र केपी निकाल्न सक्छु होइन, थर्ड र फोर्थमा के र केपी निकाल्न सक्छु, के पनि 1 लेख्छु, फोर्थमा केपी पनि 1 लेख्छु, अभियसली 1 नै आउँछ यसको। भनेपछि टोटल पर्मिसिबल स्ट्रेस 1/24 आयो, तपाईँले 25% बढाइदिनुहोस्, के फरक पर्दैन यसमा पनि। 25% बढाउने हो भने हेर्नुहोस् त के आउँछ, एफ अलाउेबल कति आउने भयो 1.25 एफबी 1/1.25 एफबी केएस केए केपी भनेपछि के भयो तपाईँहरूको 1.25 यही हो। अब कति आउँछ यसको भ्यालु हेरौँ त, 1.25 × 0.76 होइन कति आयो 0.912, 0.912 न्युटन पर एमएम स्क्वायर। अघि एक्चुअल स्ट्रेस कति आएको थियो चेक गरौँ त, अब अघि एक्चुअल स्ट्रेस कति आएको थियो सर? हजुर सर, त्यो अब हामीले के अरे 1/EL चाहिँ सर 1/24 भन्दा ठुलो र 1/6 भन्दा चाहिँ 1/6 भन्दा सानो पढ्नुपर्ने होइन 1.25 बढाउनुको लागि हो। अनि सर अहिले त अनि नराख्नु भयो भने सर यसमा चाहिँ 0.0395 आयो भने चाहिँ तपाईँहरूको रेन्ज कति छ भने त्यो रेन्ज चेक गर्नुहोस् त, कति छ रेन्ज भनेको हाम्रो 1/24 भनेको 0.041 1/6 भनेको कति भयो 1/6, 1/6 भनेको 12 गरौँ होइन 0.167 यो दुइटाको रेन्जभित्र पऱ्यो भने चाहिँ 1.25 मल्टिप्लाई गर्नुहोस्, त्यो रेन्जभित्र परेन भने नगर्दा भयो होइन। यसमा चाहिँ अहिले 24 लेखेको भएर गरेँ तर एक्चुअलमा 1/24 छैन भने चाहिँ यो छोडिदिनुहोस्, यो नगरे पनि भयो होइन, किनभने हाम्रो 395 भनेको 0.41 सानो छ होइन, योभन्दा माथि गयो भने छोडिदिनुहोस्, योभन्दा तल आयो भने छोडिदिनुहोस्, हाम्रो बिचको रेन्जमा मात्रै 1.25 गर्ने हो होइन, हाम्रो 41 भन्दा सानो हो नि 39 भनेको होइन, भनेपछि यसमा नगर्दा पनि भयो सर। ई बाई एल भन्नुभएको थियो नि सर, अलिक भनिदिनु सर ई बाई एल, एल चाहिँ कसरी आएको यो तपाईँहरूको अघि अघि हामीले जहाँ थिकनेस राखिरहेको थियो नि होइन, बेन्डिङमा जहाँ जहाँ थिकनेस हुन्थ्यो, बेन्डिङमा थिकनेस भनेको के भन्थ्यो, बेन्डिङ भनेको बेन्डिङ हुँदाखेरि यो कसरी बेन्ड हुन खोज्छ, थिकनेस यसरी बेन्ड हुन खोज्छ नि होइन, थिकनेसको उसमा बेन्ड हुन खोजिरहेको छ नि यो होइन। भनेपछि तपाईँहरूको अब के हुँदैछ भने अब लोड कसरी लाग्दैछ, यहाँनिर लोड यसरी लाग्दैछ, अब वाल यसरी छ, लोड यसरी लाग्दैछ भने यसले यसरी घुमाउन खोज्छ भनेपछि यो बेन्ड कसरी हुन खोज्छ, यो यो वाल यसरी बेन्ड हुन खोज्छ, यो वाल यस्तो छ भने वाल यसरी बेन्ड हुन खोज्छ होइन, यस्तो त बेन्ड नहोला, यस्तो वाल छ भने तपाईँहरूले यताबाट तपाईँहरूले लोड लगाउनु भयो भने यो वाल यसरी बेन्ड हुन खोज्छ भनेपछि यो बेन्ड हुने चाहिँ तपाईँहरूको थिकनेस पार्ट बेन्ड हुन खोज्छ, थिकनेस भनेको लेन्थ पार्ट चाहिँ बेन्ड हुन खोज्छ तपाईँहरूको है। यसरी तपाईँहरूले लोड लगाएर हेर्नुहोस्, तपाईँहरूले के गर्नु भने यो छ, यतापट्टि एउटा लोड लगाउँदा कसरी बेन्ड हुन खोजिरहेको छ, यसरी बेन्ड हुन खोजिरहेको छ, त्यो बेला तपाईँहरूको थिकनेस के थियो, थिकनेस एकदमै सानो थियो, थिकनेस एकदमै सानो भएकोले सजिलै बेन्ड गर्न सक्नुभयो। अब थिकनेस के भयो, यतातिर बेन्ड गर्नुहोस् त, थिकनेस के भयो यतातिर, थिकनेस धेरै छ भने तपाईँहरूले थिकनेस थोरै छ भने सजिलै बेन्ड गर्न सक्नुहुन्छ होइन, थिकनेस बेन्डिङ भनेको तपाईँहरूको थिकनेसमा डिपेन्ड गर्ने रहेछ नि होइन, बेन्डिङ यदि थिकनेस बढ्यो भने तपाईँहरूले मोमेन्ट अफ इनर्सिया बढ्छ, बेन्डिङ गर्न सक्नुहुन्न। यसलाई मैले यसरी सजिलै बेन्ड गर्न सक्छु, यसको थिकनेस सानो छ भनेपछि यो बेला थिकनेस पनि लिन पऱ्यो, यताबाट लोड लागिरहेको छ भने थिकनेस यो लिन पऱ्यो, यताबाट अब यो डिरेक्सनबाट लोड लागिरहेको छ भने मैले यसरी बेन्ड गर्न पऱ्यो, यसरी बेन्ड गर्दाखेरि मैले बेन्ड गर्न सक्दिनँ, मोमेन्ट अफ इनर्सिया एकदम हाई छ, किनभने थिकनेस यसको यसले थिकनेस जस्तो काम गर्छ। अब के भयो, वालको लेन्थले नै थिकनेस जस्तो काम गर्ने भयो यसरी लोड लाग्दाखेरि,
एउटा यसरी लोड लागिरहेको छ भने जुन हाम्रो वालको लेन्थ छ यो लेन्थले चाहिँ हाम्रो के गर्ने भयो थिकनेसको जस्तो काम गर्ने भयो नि होइन यो लोड रेसिस्ट गर्ने यो लोड रेसिस्ट गर्ने त्यो लेन्थले रहेछ टोटल लेन्थले रेसिस्ट गर्न खोजिरहेको छ है बेन्डिङ यताबाट आउँदाखेरि यो थिकनेसले रेसिस्ट गर्न खोजिरहेको छ त्यो भएकोले यसमा टी लिन्छौँ यसमा एल लिन्छौँ बुझ्नुभयो हुन्छ सर बुझ्यो सर अब यसमा हामीले चेक गर्यौँ भने पर्मिसिबल स्ट्रेस भन्दा एक्चुअल स्ट्रेस कम छ होइन भनेपछि यो पनि डिजाइन सेफ भयो पर्मिसिबल स्ट्रेस भन्दा एक्चुअल स्ट्रेस कम छ लास्टमा एउटा चेक गर्नुहोस् र सेयरमा चाहिँ लास्टमा अझै एक स्टेप पनि काम गर्नुहोस् सीमा एउटा स्ट्रेस चेक गर्नुहोस् एउटा नर्म एउटा कम्प्रेसिभ स्ट्रेस चेक हुन्छ त्यसमा भनेको एफ अलाउएबल इज ग्रेटर देन एफ एक्चुअल छ यो सेफ छ सेकेन्डमा के गर्नु पर्यो लास्टमा एउटा गर्नु सेयर स्ट्रेस चेक पनि गर्नुपर्छ सेयर स्ट्रेस चेकको लागि तपाईँहरूसँग कोडमा छ सेयर रिडक्सन फ्याक्टर भयो सेयर स्ट्रेसको लागि 5.4.3 पर्मिसिबल सेयर स्ट्रेस भनेर यहाँनिर राखेको छ नि होइन यो स्ट्रेस पनि चेक गर्नु पर्यो तपाईँहरूले यदि सेयर डिजाइन गर्दै हुनुहुन्छ भने सेस्मिक लोडमा काम गर्दै हुनुहुन्छ भने सेस्मिक लोड भनेको सेयर आउँछ त्यसमा यो चेक गर्नु पर्यो यो बेला भने तपाईँहरूको के हुन्छ पर्मिसिबल स्ट्रेस इन सेयरमा छ भने तपाईँहरूको पर्मिसिबल सेयर स्ट्रेस भनेको 0.1 प्लस एफजी डिभाइडेड बाई सिक्स हुन्छ पर्मिसिबल स्ट्रेस भनेको 0.1 प्लस एफजी डिभाइडेड बाई सिक्स हुन्छ अब यहाँनिर एफडी भनेको टाउ भनेको त फोर्स बाई एरिया नै भइहाल्यो होइन फोर्स बाई एरिया भयो टाउ भनेको सेयर फोर्स बाई एरिया भयो अनि यसबाट तपाईँको एफडी भनेको के भनेको छ कम्प्रेसिभ स्ट्रेस ड्यु टु डेड लोड्स भनेको छ नि होइन यहाँनिर हेर्नुभयो भने यसले के भनिरहेको छ भने पर्मिसिबल सेयर स्ट्रेस मैले अहिलेलाई टाउले रिप्रेजेन्ट गर्छु ल सेयरलाई चाहिँ त्यहाँनिर एफआई लेखेँ भने पर्मिसिबल सेयर स्ट्रेस भनेको अलाउएबल टाउ अलाउएबल भनेको 0.1 प्लस एफडी डिभाइडेड बाई सिक्स लेखेको छ यहाँनिर एफडी भनेको के भनिरहेको छ यसले डेड लोड डिभाइडेड बाई एरिया भनिरहेको छ भनेपछि यो भनेको के हो डब्लु डिभाइडेड बाई ए नै हो अहिलेको डब्लु बाई ए र हाम्रो यो भने सेम रहेछ एफडी भनेको भनेपछि यसमा फेरि हेर्नुहोस् तपाईँहरूले कोडमा त्यही लेखेको छ होइन एफडी भनेको कम्प्रेसिभ स्ट्रेस ड्यु टु डेड लोड्स भनेको छ होइन भनेको डब्लु बाई ए नै हो त्यो भनेको अब टाउ अलाउएबल कति रहेछ तपाईँहरूको टाउ अलाउएबल भनेको प्लस एफडी भनेको डब्लु बाई सिक्स ए रहेछ अब तपाईँहरूको डब्लु बाई सिक्स ए रहेछ भने डब्लु कति आएको थियो 0.1 प्लस अघि डब्लु कति आएको थियो हाम्रो कति आएको थियो 63.756 डिभाइडेड बाई सिक्स इन्टु एरिया कति हुने भयो एरिया 4.2 इन्टु 3 के अरे 0.23 होइन 4.2 इन्टु 0.23 नै हुन्छ होइन 4.23 इन्टु 0.23 नै हुन्छ 4.2 इन्टु 0.23 त्यो गर्नुहोस् त कति आयो स्ट्रेस भनेको यो चाहिँ न्युटन पर एमएम स्क्वायरमा हुनुपर्छ यो चाहिँ नबिर्सिनु होला फेरि तपाईँहरूले यसमा सुरुमा के गर्नुहोस् तपाईँहरूले एफडी सुरुमा क्यालकुलेट नै गर्नुहोस् यसमा एफडी भनेको चाहिँ न्युटन पर एमएम स्क्वायरमै हुनुपर्छ यसमा फेरि तपाईँहरूको यसमा किलो न्युटनमा आउनु सक्छ त्यो भएकोले सुरुमा एफडी क्यालकुलेट गर्नुहोस् एफडी भनेको डब्लु बाई ए भनेको कति आयो एफडी डिभाइडेड बाई सिक्स एफडी यो न्युटन पर एमएम स्क्वायरमा हुन्छ त्यो भएर डब्लु भनेको 63 कति थियो अरे 756 756 डिभाइडेड बाई एरिया भनेको 4.2 इन्टु 0.23 इन्टु कति आयो भनेको टोटल गर्दाखेरि 11.1 आयो अगाडिको 0.1 पनि जोड्दाखेरि 11.1 होइन एकैछिन ल 63.756 डिभाइडेड बाई 4.2 डिभाइडेड बाई 0.23 भनेको 66 आयो अलमोस्ट त्यो 66 केमा आयो किलो न्युटन पर मिटर स्क्वायरमा आएको हो नि यो भ्यालु होइन किलो न्युटन पर मिटर स्क्वायरमा आयो भने 0.066 न्युटन पर एमएम स्क्वायर हो होइन यो भ्यालु चाहिँ यहाँनिर राख्नु पऱ्यो 0.066 डिभाइडेड बाई सिक्स भने चाहिँ कति आयो यो सिक्स भने चाहिँ 11 आयो 0.1 प्लस 0.11 0.011 भनेको 0.11 0.111 आयो न्युटन पर एमएम स्क्वायर अनि त्यो माथि सिक्स पनि हुन्छ होला नि त सर हुँदैन त्यो एफडी निकाल्दा होइन एफडी मात्रै भनेको चाहिँ डब्लु बाई ए भयो अरे एफडी मात्रै भनेर डब्लु बाई ए अनि एफडी डिभाइडेड बाई सिक्स यहाँनिर राखिरहेको छ मैले सिक्स अलग छैन यो एफडी डिभाइडेड बाई एफडी चाहिँ न्युटन पर एमएम स्क्वायरमै हुनुपर्छ तपाईँहरूको कि त अब यहाँनिर एकैचोटि राख्नुहुन्छ भने 0.1 प्लस 0.1 प्लस डब्लु बाई सिक्स ए गर्नुहुन्छ भने डब्लु न्युटनमा राख्नुहोस् एरिया एमएम स्क्वायरमा राख्नुहोस्
एकैचोटि गर्ने हो भने चाहिँ यो गर्नुहुन्छ भने कति आयो 0.1 प्लस डब्ल्यू भने कति आएको थियो 63.756 63.756 इन्टु 10 को पावर 3 डिवाइडेड बाई 6 इन्टु 200 इन्टु 230 एमएममा एकैचोटि गर्नुहुन्छ भने चाहिँ सबै एमएममा राख्नुहोस् है त्यो 0.1 प्लस 63.75 इन्टु 10 को पावर 3 डिवाइडेड बाई 6 इन्टु 4200 इन्टु 230 0.111 नै आउँछ यो भनेको होइन अब तपाईँहरूले भन्नुहोस् त यसमा अलवेबल स्ट्रेस यो भयो भने एक्चुअल स्ट्रेस कति हुन्छ कसरी भन्न सक्नुहुन्छ सक्नुहुन्छ सेयर स्ट्रेस कसरी लाग्छ सेयरिङ फोर्स भनेको पुनः तपाईँको माथिबाट लागेको सेयर फोर्स हो यस अर नोमा भन्नुहोस् त माथिबाट लागेको फोर्स सेयर हो कि होइन नो कम्प्रेसिभ फोर्स होराइजन्टल लागेको फोर्स भनेको सेयर हो कि होइन यस भनेपछि तपाईँहरूको होराइजन्टल फोर्स भनेको सेयर फोर्स हुन्छ भनेपछि पी बाई एरिया गर्नु पर्यो जुन तपाईँहरूले पी फोर्स निकाल्नु भएको थियो अघि अर्थक्वेकको लोड लगाएर त्यो फोर्स डिभाइडेड बाई एरिया गर्नु पर्यो एरिया भनेको त फेरि लाग्ने फोर्स भनेको त त्यही सर्भिस त एउटै हो एरिया त होइन भनेपछि पी भने कति आएको थियो 0.1 टाइम्स यो आएको थियो होइन भनेको 6.3756 डिभाइडेड बाई एरिया भनेको 4.2 इन्टु 0.23 6.3756 डिभाइडेड बाई 4.2 डिभाइडेड बाई 0.23 6.6 किलो न्युटन पर मिटर स्क्वायर यो भनेको 0.066 हुन्छ 0.00 हुन्छ 0.0066 हुन्छ होला होइन 0.0066 किलो न्युटन पर एमएम स्क्वायर र तपाईँहरूले एक्चुअल कति आइरहेको छ 0.11 आइरहेको छ भनेपछि पास भयो के भइरहेको छ अलवेबल भनेको टाउ अलवेबल ग्रेटर देन टाउ एक्चुअल छ भने पास भयो कि फेल भयो पास भयो भनेपछि तपाईँहरूको डिजाइन ओके भयो सेयरमा पनि पास भयो सेयरमा पनि डिजाइन पास भयो अनि कम्प्रेसिभ स्ट्रेस चेक गर्दा पनि डिजाइन पास भयो भनेपछि तपाईँले यति अर्को केसमा तपाईँहरूलाई सेयर वालहरू डिजाइन गर भनेको छ भने एउटा यो केस चाहिँ चेक गर्नु पर्छ तपाईँहरूले एडिसनल ठिक छ अब सर अब डिजाइन सेयर वाल भनेको छ अब लास्टमा हामीले त्यो अब ओके त्यो गिभन हामीलाई त्यो लेन्थ ब्रेथ त्यो थिकनेसहरू चाहिँ ओके भनेर चाहिँ तर लेखिदिनु पर्ने हो कि सर अब ओके भनेको तपाईँले एजुम गरेको भनेको यसले लेन्थ ब्रेथ सबै दिएको छ थिकनेस तपाईँले एजुम गरेको हो 230 एउटा 10 MPa ब्रिकको कम्प्रेसिभ स्ट्रेन्थ एजुम गर्नुभयो अर्को M1 प्रोभाइड गर्नुभयो एजुम गरेको भनेको भनेपछि तपाईँले लास्टमा के कन्क्लुड गर्नु पऱ्यो देयरफोर प्रोभाइड कम्प्रेसिभ स्ट्रेन्थ ब्रेक इक्वल टु 10 MPa मोटर टाइप इक्वल टु त्यसपछि अर्कोमा प्रोभाइड गर्न सक्नुहुन्छ मोटर एन्ड वाल थिकनेस यति भनेर कन्क्लुड गर्नुभएको छ ठिक छ यसमा केही समस्या छैन होला होइन बेन्डिङमा अब बेन्डिङ र सेयरमा प्रब्लम आयो भने सक्नुहुन्छ होइन मोमेन्ट आयो भने एक्स्ट्रा थोरै स्ट्रेस बढ्ने मात्रै हो अरू केही पनि होइन त्यसबाट यदि तपाईँहरूलाई अब एउटा कहिले काहीँ क्वेसन सोध्न सक्छ यहाँ नभएको टाइपको एउटा क्वेसन सोध्न सक्छ तपाईँहरूलाई के भन्छ भने इसेन्ट्रिसिटी रेसियो इक्वल टु 1/12 भनेर क्वेसनमै गिभन हुन्छ होइन यो टाइपको क्वेसन दियो भने सक्नुहुन्छ नि होइन इसेन्ट्रिसिटीहरू केही पनि निकाल्नु परेन सिधै तपाईँहरू भट्टाभट क्यालकुलेट गर्दा हुने भयो यदि डाइरेक्ट दिएको छ भने त प्रब्लम हुँदैन नि होइन तपाईँहरूलाई यदि निकालेर गर्न सक्नुहुन्छ भने डाइरेक्ट दिएको छ भने प्रब्लम हुन्छ कहिलेकाहीँ क्वेसनमा तपाईँहरूले इसेन्ट्रिसिटी नै डाइरेक्ट दिन्छ तपाईँहरूले जुन निकाल्नु पर्ने यो क्यालकुलेट गरेर इसेन्ट्रिसिटी निकालिराख्नु भएको हुन्छ यो निकालिराख्नु पर्दैन सिधै E/12 को भेल्यु टेबलबाट हेर्ने गर्ने त्यस्तो खालको केसहरू आयो भने ओके आजलाई यति नै गरौँ कसैलाई केही कन्फ्युजन छ अहिलेसम्म